कार्यक्रमको अर्को सेसनमा अन्तर्क्रिया कार्यक्रम रहेको छ, यो पनि छोटो छ। त्यसपछि अर्को मन्तव्य र समापन गरेर हामीले 3वटा सेसनमा यसलाई डिभाइड गरेका थियौँ। हामी अब अन्तर्क्रिया कार्यक्रममा प्रवेश गर्दैछौँ। वैकल्पिक चिकित्सा अवसर र चुनौती बृहत अन्तर्क्रिया कार्यक्रम आज भइरहेको छ। यो सन्दर्भमा अब हामी केही कमेन्टहरू लिन्छौँ। यहाँ भएका प्रेजेन्टेसन प्रस्तुतिहरू कसैलाई केही प्रश्नहरू छन्, केही जिज्ञासा छन् र केही कमेन्ट पनि गर्न मन लागेको छ भने गर्न सकिन्छ। यो सेसनमा मैले यो जानकारी हामीलाई दिएँ र क्विकली हामीसँग 2जना आज गेस्टहरू हुनुहुन्छ। डाक्टर नारायण घिमिरे अध्येता हुनुहुन्छ, उहाँ क्यानाडाबाट फुड आयुर्वेद र मेडिसिन डिपार्टमेन्टबाट। उहाँलाई क्विकली आफ्नो केही कमेन्टहरू राखिदिनु हुन म आग्रह गर्दछु। डाक्टर नारायण घिमिरे। सबैलाई मेरो नमस्कार। सबभन्दा पहिला चाहिँ म नेपालमा चाहिँ मेरो एउटा रैथाने जडीबुटी भन्ने किताब चाहिँ विमोचनमा आएको हुनाले तपाईँलाई थाहा छ म क्यानाडामा बस्छु र जहाँ पनि भाषण गर्नको लागि चाहिँ के अरे मैले एप्रुभल लिनुपर्छ मेरो अफिसको। मैले जम्मा एउटा इन्टरभ्यू र अनि एउटा भाषणलाई मात्रै चाहिँ एप्रुभल लिएर आएको हो। अनि त्यो भएर मैले एउटा भाषण गरिसकेँ, एउटा इन्टरभ्यूलाई एकदम हार्ड भएको छ मलाई। त्यो भएर म तपाईँहरूसँग बोल्न सक्दिनँ। म त प्रदीप ग्यावाली सरको फ्यान हो, त्यो भएर चाहिँ म आएको मात्रै हो। त्यो भएर मैले हजुरहरूसँग के कुरा गर्न सक्दिनँ। अनि तपाईँले लाइभ भन्नुभयो र सेकेन्ड लाइभ मलाई बोल्ने चाहिँ अथोरिटी छैन। त्यो भएर तपाईँहरूको कुरा मैले सुनेँ। एकदम पर्सनल म्याटरमा चाहिँ नेपालको हर्बलको लगभग 200वटा जति उद्योगसँग चाहिँ म 6-7 वर्षदेखि डिरेक्टली पर्सनल बेसिसमा काम गरिरहेको छु। त्यो चाहिँ मेरो पर्सनल म्याटर, नथिङ अफिसियल्ली एन्ड आई क्यानट टेक द एनी रेस्पोन्सिबिलिटिज एन्ड आई एम नट रिप्रेजेन्टिङ माई इन्स्टिट्युसन, सरी फर द्याट। 3टा कुरा चाहिँ तपाईँहरूले पनि ध्यान दिनु पऱ्यो जस्तो लाग्छ। के भने तपाईँहरूको जति पनि हर्बल छ, तपाईँहरूले हर्बल चाहिँ यहाँबाट ग्रो गर्नुहुन्छ। जस्तै एउटा अदुवा भनौँ, अदुवा पनि त्यहाँ के अरे युएसएडले चाहिँ अदुवा क्लिनिङ सेन्टर खोलिदिएको छ 11वटा। क्लिनिङ सेन्टरमा तपाईँले अदुवा चाहिँ क्लिनिङ गरेर लानुभयो भने जम्मा चाहिँ नि 3 रुपियाँ तपाईँले बढी पाउनुहुन्छ। त्यही पनि तपाईँहरू क्लिनिङ एडुकेसन लिएर जानुहुन्छ त्यहाँ होइन। क्लिनिङले गरेपछि तपाईँहरूको अदुवा गरेर चाहिँ नि समथिङ समवेयर बढी वान अफ द बेस्ट प्रडक्ट चाहिँ नि के अरे एक्सट्र्याक्सन हुन्छ। एक्सट्र्याक्सन भएपछि अनि बाँकी रहेको तपाईँको लोकल आयुर्वेदिकमा जान्छ, लोकल आयुर्वेदिक जान्छ र बाँकी रहेको जुन एक्सट्र्याक्ट जान्छ, त्यो एक्सट्र्याक्ट जाँदाखेरि चाहिँ तपाईँलाई थाहा छ हर्बलको ओल्ड जम्मा कति बिलियनको मार्केटमा चाहिँ चाइना इज द वान अफ द लिडिङ, इन्डिया इज जस्ट टेकिङ द 1%, इन्डिया एन्ड चाइना ओभरअल टेकिङ द अलमोस्ट 68% अफ द हर्बल मार्केट होइन। तर गुड लकीली हामी अमेरिकामा अथवा क्यानाडामा बस्दा के भयो भने चाइना डजन्ट ह्याभ द बडी अफ नलेज द्याट वी ह्याभ। हाम्रो लेभलमा जुन बडी अफ नलेज छ उनीहरूसँग भएन। त्यसले गर्दा कपाल अफ थिङमा चाहिँ हामीले चाहिँ उनीहरूलाई डिक्टेट गर्न सकेर चाइनाबाट तपाईँहरूको र मेटेरियल जब हामी चाहिँ क्यानाडामा आउँछ अथवा चाहिँ अमेरिकामा आउँछ, हाम्रै साथीलाई हामी प्रशोधन गर्छौँ र अनि त्यसपछि फेरि हाम्रो प्रडक्टहरू चाहिँ वर्ल्डको वान अफ द लिडिङ इन्स्टिट्युसनमा चाहिँ जान्छ। अनि त्यहाँ गएपछि के गर्छ भने उनीहरूले 3 लेयरमा चाहिँ नि थ्रु इन्डिया, नट नाउ स्टिल चाइना, बट आई एम स्योर आफ्टर द 5 years थ्रु चाइना टु तपाईँहरूको आइपुग्छ। र अनि तपाईँहरूको जुन चाहिँ नि 73% इम्पोर्ट गर्नुहुन्छ, त्यो 73% इम्पोर्टको एटलिस्ट 8 to 9% त्यही आयुर्वेदिक प्रडक्ट तपाईँ कन्ज्युम गर्नुहुन्छ। तपाईँ 1 रुपियाँमा बेच्नुहुन्छ, 15 रुपियाँमा खानुहुन्छ। यो कुरोहरू चाहिँ तपाईँ ध्यान दिनुहोस्। किन यो भइरहेछ? म एउटा क्यानाडाको सबैभन्दा लार्जेस्ट इनोभेसन सेन्टरको त्यहाँको चिफ साइन्टिस्टहरू आज 17 वर्षदेखि काम गरिरहेको छु। आज मैले हायर गरेको एउटा सिइओले तपाईँहरूको चाहिँ 300जना भएको इन्डस्ट्रीको कम्प्लिट स्टाफिङलाई 1 वर्षलाई स्यालेरी पुग्छ। त्यति एक्सपेन्सिभ बडी अफ नलेज, त्यति आज तपाईँ $1500 तपाईँहरूको चाहिँ यहाँको कस्ट अफ लिभिङ इभन काठमाडौँको तपाईँलाई कभर हुन्छ। हामीहरूको चाहिँ $7,000 to $8,000 चाहिँ बेसिक हामी गार्ड चन्दन पुग्दैन, $2,500 र हाम्रो बेसिक $70,000 हुँदाखेरि बल्ल हामी चाहिँ तपाईँको यहाँको लाइफ गर्न सक्छौँ। हाम्रो त्यति एक्सपेन्सिभ हाम्रो चाहिँ कस्ट अफ लिभिङ छ, त्यति एक्सपेन्सिभ हाम्रो चाहिँ नि यो हाम्रो स्टाफिङ कस्ट छ। तर हामी आज कसरी तपाईँकै र मेटेरियल तपाईँसँग किनेर तपाईँलाई नै बेचेर फेरि ओल्डमा लिडिङ बनिरहेछौँ। तपाईँले 7 yearको मेरो हिस्ट्री हेर्नुहुन्छ भने हामी ओल्डको सबैभन्दा चाहिँ 3rd 4th इन्डस्ट्रीबाट अहिले इभन आई क्यान ग्यारेन्टी यु विदिन द 5 years हामी लार्जेस्ट इन युनाइटेड स्टेट्स त्यो होल अमेरिकन रिजन हुन्छौँ। भनेपछि यसमा के सरकारको कमजोरी होला त? यो कुरो चाहिँ विचार गरिदिनु होला।
र मैले देखेको कुरो के हो भने जबसम्म तपाईहरुले एज अ कन्सल्टेन्ट जस्तै यदि गभर्नमेन्टले तपाईलाई कन्सल्टेन्ट गर्नुहुन्छ भने गभर्नमेन्टमा के हुन्छ भने तपाईलाई पैसा चाहियो भने तपाईले ट्याक्स इन्भोइस गरिदिनुहुन्छ तपाईलाई पैसा चाहियो तपाईले ट्याक्स लिनुहुन्छ यदि तपाईले चाहिँ मल्टिनेसनल कम्पनीलाई गर्नुहुन्छ अथवा फरेन डोनरलाई भन्नुहुन्छ भने उनीहरुले पनि उनीहरुलाई स्यालेरी चाहियो रिसर्च चाहियो भने उनीहरुले डोनेसन माग्छन् फरक यति हो नेपालको ट्याक्स साट्टा हाम्रो क्यानाडियन डोनेसन गयो होला र तपाई अब जबसम्म चाहिँ त्यो बडी अफ नलेज जसले पैसा कमाउनको लागि चाहिँ somebody else paying the tax र त्यो मात्रै टेक्निकल नलेजले चाहिँ यु क्यानट सर्भाइभ म एउटा प्राइभेट कम्पनी हो म मेरो चाहिँ होल स्टाफको स्यालेरी र चाहिँ सम्पूर्ण अर्निङले मेरो सेलले चाहिँ कभर गरेर त्यसबाट आएको डिफरेन्सेस मा चाहिँ वी आर सर्भाइभिङ अनि हामीले चाहिँ वर्ल्डमा लार्जेस्ट हुन सकिरहेका छौं त्यो भएर तपाईहरुको चाहिँ अहिले मैले देखेको चाहिँ के हो भने नेपालीको हिसाबमा पैसा कमाउनको लागि चाहिँ हाम्रो जति पनि तपाई सिटिभिटी भन्नुस् अहिले लगाए यो जुन नेपाल सरकार हैन नेपाल सरकारको जति पनि युनिट छ तपाईहरुसँग के छ भने जुन तपाईहरुको चाहिँ एब्स्ट्र्याक्ट चाहिँ गएपछि जुन हामीले बडी अफ नलेज ब्रिज गरेर तपाईलाई नै सेल गर्छौं एउटा पोइन्ट छ नि त्यो पोइन्ट जबसम्म तपाईले इन्टिग्रेट तपाई केमा गर्नुहुन्न र तपाईले सेल गरेको चाहिँ यो लेमन लाइम र तपाईले सेल गरेको चाहिँ सिनामनबाट तपाईले कोला ड्रिङ्कको रूपमा आफैको चाहिँ पल्लो घरलाई रिप्लेस गर्नुहुन्न हर्बलका साथीहरु यो चाहिँ तपाईहरुले यु क्यान नट कम्पिट विथ एनीबडी इन द वर्ल्ड र यो चाहिँ तपाईको सरकारको कमजोरी होइन तपाईको प्राइभेट सेक्टरको हो म चाहिँ फ्रम द प्राइभेट सेक्टर यति मात्र बुझेको छु र सरकारको काम तपाईहरुलाई जोरे भागलाई फ्यासिलिटेसन गर्ने हो र जब तपाईले भ्यालु दिन सक्नुहुन्छ नि यु डोन्ट नीड द मनी बुझ्नु भएन त्यो भएर चाहिँ वेयर इज द भ्यालु आज म चाहिँ क्यानाडा बस्दा फेरि मलाई कहिले पनि हामीलाई चाहिँ मार्केटको खाँचो होइन कि मेरो कस्टमरलाई भेट्ने टाइमको चाहिँ दुःख छ किनभने वी क्यान डेलिभर द भ्यालु अन द टेबल यो कुरा चाहिँ हाम्रो हर्बलको साथीहरूले बुझिदिनुस् र जति पनि हाम्रो गभर्नमेन्टका सरहरू हुनुहुन्छ उहाँहरूको बारेमा चाहिँ म चाहिँ कमेन्ट गर्ने हैसियत राख्दिनँ किनभने म पनि प्राइभेट सेक्टरको हो म त्यति भन्दै हजुरबाट बिदा भएँ नमस्कार धन्यवाद डाक्टर नारायण गिम्रेज्यू रिसर्चर हुनुहुन्छ यहाँले साँच्चीकै सोचनीय विषय उठाउनु भएको छ हुन त हामी सबैलाई थाहा नै छ हामी जडीबुटीको धनी देश तर त्यो जडीबुटीहरूलाई फेरि हामी बाहिरबाटै फेरि लिएर आउन बाध्य छौँ त्यो पनि रिफाइन्ड फर्ममा यही बिचमा हामीसँग डाक्टर कौशिक चट्टोपाध्याय हुनुहुन्छ रिसर्च साइन्टिस्ट उहाँलाई पनि म थोरै आफ्नो कुराहरू राखिदिनु नमस्ते I can't speak Nepali so I will be speaking in English. Thank you very much. So I am an associate professor at the University of Nottingham, UK, and I am here for a specific project. I am going to talk about that one later on. So basically I am going to talk about 3 studies right now. So the first one we did, it was we developed a yoga-based cardiac rehabilitation program for heart attack, basically for myocardial infarction. That's what we call it in medical language. So we developed a yoga-based cardiac rehabilitation program, and it was funded by the Medical Research Council UK and ICMR India. And then we tested the intervention that the program that we developed. It was a randomized controlled trial, basically a clinical trial, a very large clinical trial with 4,000 patients in India. And we found a number of benefits, and it was covered in the international media at that time. So that was a very big project, and like the results were good. Like we found that yes, a yoga-based cardiac rehabilitation program works, and there are benefits. That was the first study. The second study is we just finished that study. It is we have now developed a yoga-based program for diabetes prevention, type 2 diabetes prevention. And again, it is funded by the Medical Research Council UK and NIHR UK, Wellcome Trust UK and DFID UK. So they were the 4 partners. And in this case also we have developed a yoga-based program, and it's for type 2 diabetes prevention. And we again have found a number of benefits. Although I will say that like it was a randomized controlled trial, but it was a feasibility study. So we are going to apply for a bigger grant to like we will have enough or larger sample size to
show the world that there are benefits. Although we can't say right now, but the feasibility issues we have checked, those feasibility issues are fine. So in the next few years, we are going to apply for a larger grant. The third one, which we are doing right now in Nepal, is in collaboration with Nepal Health Research Council. We have developed a clinical guideline for type 2 diabetes management by Ayurvedic practitioners. So what we have done is like we have done a systematic review. I don't know whether you will understand or not, but it's a type of literature review. We have searched the literature, like what is the evidence that Ayurvedic medicines, these medicines work in type 2 diabetes. And now we have, based on that evidence, we have developed a clinical guideline. And now in Nepal, we are going to do the feasibility study. We are going to evaluate whether that approach is, whether there are benefits or not in using a particular type of guideline or a clinical protocol type of thing. There are usually Ayurvedic practitioners, they are using different sorts of medicines. Sometimes there is some evidence, sometimes there is no such evidence, and the practice varies from one practitioner to another. So we are going to standardize everything, and we are going to see whether that approach works or not. So that's all from my side. Thank you very much. Thank you so much, Dr. Kaushik. Happy to have you in our program. Thank you. यो सँगै हामी कार्यक्रमको बिचमै छौँ, अन्तर्क्रिया कार्यक्रममै म कार्यक्रममा जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ योग थेरापी सङ्घका अध्यक्ष डाक्टर आनन्द गैरे। अहिले भएका प्रेजेन्टेसनहरूमा यहाँले देख्नुभएका र उठाउन खोज्नुभएका विषयवस्तु र आफ्ना भनाइहरू पनि राखिदिनुको लागि छोटकरीमा यहाँलाई आग्रह गर्दछु। डाक्टर आनन्द गैरे, 2 मिनेटमा यहाँले चाहिँ आफ्नो भनाइहरू राखिदिनु होला। आयुर्वेद सहित वैकल्पिक चिकित्सामा योगलाई किन वैकल्पिक चिकित्साको रूपमा स्वीकार सकिएको छैन भन्ने कुरा एउटा प्रश्न रह्यो। अनि अर्को कुरा चाहिँ हाम्रो यो एनएचआरसीको विषयमा, त्यो एनएचआरसीको विषयमा चाहिँ म के भन्न चाहन्छु भने मैले मेरो पनि योग विषयमै पिएचडी हो। अनि हाम्रो यहाँ 3 वर्ष 7 वर्ष अगाडि नेपालबाटै मैले रिसर्चको लागि आउँदाखेरि योगमा पनि रिसर्च हुन्छ र भन्ने म्यान पावरहरू पनि त्यहाँ भेटाइयो। त्यसमा चाहिँ फेरि हामी नेपालीलाई नै त्यहाँ फेरि पैसाको कुरा पनि धेरै $100 $200 को कुराहरू पनि छ त्यहाँ है, धेरै कुराहरू। अनि एप्लाई गरेपछि एटलिस्ट 2-3 मन्थ्स चाहिँ वी हेभ टु वेट देयर हामीले अनुमति लिनको लागि। त्यस कारण चाहिँ यो योगको विषयमा पनि पिएचडी हुन्छ र अनि फेरि प्रेजेन्टेसन गर्दाखेरि पनि अनावश्यक कुराहरू धेरै अलिकति झमेलाहरू भएको पनि हामीले बेहोऱ्यौँ। त्यसमा चाहिँ यस विषयमा पनि रिसर्च गर्न इच्छुक जति पनि हाम्रो रिसर्च पिएचडी योगमा रिसर्च स्कलरहरू हुनुहुन्छ उहाँलाई अलि सजिलै हामीले एनएचआरसीले पहुँच दियो भने सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ हामी यो वैकल्पिक चिकित्सामध्ये त्यो एनएचआरसीबाट फन्डहरू दिइरहेको हुन्छ वर्षैपछि। अनि हामीले धेरै 2-3 चोटि एप्लाई गर्दा पनि अब हाम्रा रिसर्च त्यति स्तरीय नभएर, हाम्रो प्रपोजल त्यति राम्रो नभएर हो कि वा त्यहाँ अरू कुनै पहुँच चाहिने हो कि हाम्रो 2-3 चोटि चाहिँ रिजेक्ट भइरहेको पनि भयो। त्यसपछि ल अब हाम्रो रिजेक्टै हुने रहेछ भन्ने कुरा पनि हामीले लिएर त्यसमा अलि इन्ट्रेस्ट पनि त्यति भएको छैन। बरु अब बाहिर इन्डियातिर एकदम सजिलो योगालाई एकदमै राम्रो रूपमा र सजिलै हाम्रो एप्रोच पनि तरिकाबाट भइरहेको हुँदाखेरि यी कुरालाई पनि अलिकति एनएचआरसीले वैकल्पिक चिकित्सामा आयुर्वेद मात्रै नभएर अरू चिकित्साको रिसर्चको लागि पनि तपाईँहरूले अलिकति ध्यान दिनु न म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। धन्यवाद डाक्टर। एनएचआरसीका कार्यकारी प्रमुख नै यही हुनुहुन्छ, उहाँले यसको सम्बोधन एकछिनपछि हामी पक्कै पनि गरिदिनुहुन्छ। म यही क्रममा चाइनिज मेडिसिन डक्टर्स एसोसिएसनका अध्यक्ष डाक्टर रबिन अधिकारीज्यूलाई आफ्ना भनाइहरू मैले चाहिँ खास अगाडिको प्रेजेन्टेसनहरू हेर्दाखेरि मेरो कुरा मात्रै राख्न चाहेँ। अब सबै वैकल्पिक चिकित्साको समस्याहरू एउटै छ, लगभग समस्याहरू चुनौतीहरू सबै छ। र अहिले त्यो सबै चिकित्सा वैकल्पिक चिकित्साहरूलाई हेरिरहेको भनेको हाम्रो आयुर्वेदका वैकल्पिक चिकित्सा विभाग। त्यसले गर्दा अब अहिलेको केसमा हामी छुट्टै कन्ट्री बनाएर जाने अथवा छुट्टै अस्पताल बनाएर जाने भन्ने मलाई त्यस्तो सम्भव हुन्छ जस्तो लाग्दैन। सबैका आफ्ना बेनिफिट्सहरू भन्नाले त्यसका इम्पोर्टेन्सहरू छन् र त्यसका ल्याकुनीहरू छन्। त्यसलाई पूरक चिकित्साको रूपमा अब भन्नु जुनसुकै अस्पतालहरू हाम्रा आयुर्वेदका अस्पतालहरू ठाउँमा होला अथवा प्रदेशमा होला
भने त्यसमा चाहिँ हामीले आयुर्वेद प्लस वैकल्पिक जुन हाम्रो चिन्ता गर्छौँ अथवा भोलि आउँछ त्यो सबैलाई समेटेर हरेकका चाहिँ डिपार्टमेन्टहरू अथवा त्यसका विज्ञहरू चाहिँ राखेर गर्नुपर्छ र त्यो इनिसिएसन चाहिँ विभागले अथवा वैकल्पिक चिकित्सा महाशाखाले लियोस्। त्यसो भयो भने चाहिँ मलाई लाग्छ सबै कुरा हामीले चाहिँ एउटा सम्बोधन गर्ने ठाउँ हुन्छ, प्र्याक्टिस गर्ने ठाउँ हुन्छ। अहिलेको समस्या के हो भने हामी जनताहरूले चाहिँ रुचाइएको चिकित्सा पद्धतिहरू छौँ तर सरकारले चाहिँ ठिकै सम्बोधन नगरिरहेको त्यसलाई प्रायोरिटी नराखेको अवस्था छ। त्यसले गर्दा म भन्नु चाहिँ के भने विशेष गरी सरकारको स्वास्थ्य मन्त्रालय भन्दा पनि आयुर्वेद विभाग वैकल्पिक विभागलाई चाहिँ के भन्छु भने अब अहिले स्वास्थ्य नियमावली संशोधनको क्रममा छ। हामीले चाहिँ राजमा आगिरहेको छौँ। अब अहिले अवस्था के छ भने जस्तो आयुर्वेद विभागको उसमा 2टा शाखाहरू प्राकृतिक चिकित्सा उपचार शाखा भनेर खुल्यो, गत सालै खुल्यो। तर त्यहाँ चाहिँ हामीसँग पदनाम नभएर अब हामी चाहिँ जनशक्ति पोस्टिङ गर्ने कागज भने त्यो अहिले सम्बन्ध यो नियमावलीमा त्यो संशोधन हुँदाखेरि ती पदनामहरू चाहिँ छुट्नु हुँदैन। प्राकृतिक चिकित्सा होस् अथवा अकुपङ्चर होला अरू विधा होला ती पदनाम कहाँ छुटेका छन्, हामीले कुन कुन व्यवहारमा चाहिँ चाहिने हो ती चाहिँ हामीले अहिले चाहिँ राख्नुपर्छ। त्यो राखेन भने चाहिँ फेरि हामी अर्को बोर्डरलाई फेरि हामी राख्छ। त्यो एउटा मैले अनुरोध गर्न चाहेँ। कुरा र अहिले चाहिँ के भने अकुपङ्चरको हिसाबले हेर्दाखेरि एलोपेथिक अस्पतालमा पनि विभिन्न युनिटहरू अघि हाम्रो सोर्सहरू प्रेजेन्टेसनमा आइसकेका छन्। एकदमै त्यो चाहिएको सबै अस्पतालहरूलाई चाहिएको अकुपङ्चर युनिट तर पनि नभइरहेको अवस्थामा चाहिँ अब सकिन्छ भने सरकारका जस्तो सङ्घीय सरकार होला प्राकृतिक सरकारहरू किनभने जनताकै सेवा सुविधा अथवा उहाँहरूकै चिकित्सालय हो। त्यसले गर्दा एउटा युनिट अथवा शाखा इन्टिग्रेटेड भन्नाले वैकल्पिक अथवा आयुर्वेद लगायत हरेक एलोपेथिक अस्पतालहरू त्यो चाहिँ व्यवस्था होस् एउटा हाम्रो। र अल्टीमा मलाई चाहिँ यहाँ सिटिबिटीको सरल हुन्छ कि भनेर मलाई थाहा भएन भन्नलाई सायद। तर एउटा जो अकुपङ्चरको एउटा मात्रै कलेज पिसिएल लेभलको सञ्चालनमा छ त्यसको चाहिँ त्यो मेन पावर चाहिँ अब अहिले पनि जस्तो 40 सिट्स भएकोमा मलाई लाग्छ 20-25 जना मात्रै हरेक इयरमा सञ्चालित हुन्छ। अब त्यो चाहिँ के भने त्यसमा क्रेज नै छैन किन भन्दाखेरि अब त्यो मेन पावर बढेर ऊ अगाडि फर्दर बढ्नै पाउँदैन भने अब हामी एउटा चिकित्सा विद्यालय प्रमोट गर्दैछौँ भने अब त्यो त्यस्तो स्थितिमा त कसैले पनि गर्न सक्दैन। त्यही भएर केही न केही हामी अब सबै निकायहरू यहाँ हुँदाखेरि त्यस्तो सम्बोधन होस् ताकि ऊ त्यो स्टुडेन्ट सम्बन्धित जस्तो अकुपङ्चरमै ब्याचलर मास्टर्स पढ्ने त्यो होस् भन्ने मेरो यति अनुरोध गरेँ। धन्यवाद डाक्टर रबिन, यहाँले उठाउनु भएको कुरा र ध्यान आकर्षण पक्कै पनि भएको छ होला। सम्बन्धित निकायका पदाधिकारीज्यूहरू पनि यहाँ हुनुहुन्छ। अकुपङ्चर एसोसिएसनका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ हामीसँग। ईश्वर पल्लामेज्यू यहाँले पनि छोटकरीमा आफ्ना भनाइहरू राखिदिनु होला किनभने आज हामी वैकल्पिक चिकित्साको अवसर र चुनौतीको विषयमा कुरा गरिरहेछौँ। यो एउटा प्लेटफर्म पनि हो यहाँले आफ्ना कुराहरू राख्ने, त्यसैले छोटकरीमा आफ्ना कुराहरू राखिदिनु होला। धन्यवाद सम्पूर्ण सहभागीहरू। सर्वप्रथम त मेरा भनेको सम्पूर्ण कुरामा म सहमत गराउँदै अलिकति गर्दिनँ र कुरा रहेको हामी जहिले पनि सरकारले गरेर एसोसिएसनले गरेर काउन्सिलले गरेर यसो होइन भन्छौँ। तर हामी वैकल्पिक चिकित्साका सम्पूर्ण मानपारहरू हामीले दिएका सर्भिसहरू कतिको प्रभावकारी छन् त कति क्वालिटी छन् त यस बारेमा हामीले कहिले सोचेका छौँ। म अन्य चिकित्सामा जान चाहन्न, मेरो आफ्नो चिकित्सा गर्नुहुन्छ भने हामीले प्रयोग गरेका शिवहरू कति क्वालिटीका छन् त, हामीले प्रयोग गरेका मुक्त कति क्वालिटीका छन् त, हामीले गरेका जुन स्किल्सहरू कतिको स्किल झाँझर छन् त, यस्ता कुराहरू ध्यान दिनु कति आवश्यक छ। हामीले अरूलाई बताउनु पूर्व हामीले गरेका प्र्याक्टिसहरूलाई पनि हामीले मन हुनुपर्ने हुन्छ। हामीले दिएका डेलिभरी हामीले दिएका जुन सर्भिसहरू छन् हामीले दिएका अफोर्डेबल प्राइसमा छन् छैन त, यस्ता कुरा पनि हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ। जहिले पनि हामी हाम्रो चिकित्सालाई राम्रो गर्नुपर्छ भन्नेसँग कुनै प्रेमत नहोला, तर हामीले दिएको सेवामा कति इफेक्टिभ यस्ता छ। मैले भनिसकेँ होइन सोच्ने भन्नुभयो हाम्रो अकुपङ्चरलाई त प्रायः धेरै चिकित्साले एक्सेप्ट हुनुभएको छ। नेचुरोप्याथी एलोप्याथी कुनै पनि हस्पिटलमा अकुपङ्चरको डिपार्टमेन्ट छ अहिले प्राइभेटमा हुन्छ त्यो खुसी लाग्ने कुरा हो। तर त्यो भइसकेपछि हामी अकुपङ्चर चिकित्सकहरूले मुक्सीपछि गरेँ कि गएन त अकुपेसन गरेर गएन त यो सियो जता घोट्यो इन्स्ट्रुमेन्ट लगाइदियो छोडेर त छोड्यो हामीले। यस्ता कुरा म सबै साथीहरूलाई भन्न चाहन्छु हामीले दिएका सर्भिसमा पुरा भएको छ कि छैन। कतिपय कुराहरू हेर्नुहोस् हामीले म खेतीपाती मात्रै काम गर्छु, मौसम उत्पादन गर्छु, विदेशी याद गर्छु म त्यो मौजा हामीले गर्न अझै मागिरहेका छौँ कि नेपालमा भएको खेतीपाती जुन अहिले डान्सलाई मैले भनिरहेको छैन खेतीपाती जडीबुटी जुन हामीले किन प्रयोग नगरिन्छ जनमानसमा त्यसलाई सर्भिसहरू किन नबनाउनु भन्ने सम्बन्धमा मैले सबै साथीहरूलाई म
गर्न चाहन्छु र भैयाले धेरै कुराहरू भने यहाँ सबैको वैज्ञानिक चिकित्साका क्षेत्रमा भएका सम्पूर्ण समस्या एउटै छन्, यसमा कुनै विमत छैन। तर पनि हामीले अहिले लिइरहेको सेवालाई गुणस्तरीय सेवा र गुणस्तरीय उपचार विज्ञानलाई कसरी अप्नाउने सम्बन्धमा म सम्पूर्ण साथीहरूलाई म ध्यान जाँच हुन चाहन्छु र आजको कार्यक्रम जुन गरेको छ यो हाम्रो हेल्थ आवाजले म धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग तेन्जिङ धाके गुरुङज्यू हुनुहुन्छ, सोवा रिक्पा एसोसिएसनका अध्यक्षज्यू, यहाँलाई पनि आफ्नो छोटकरीमा भनाइ राखिदिनु भन्नलाई आग्रह गर्दछु। सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु हेल्थ आवाजलाई। यस्तो वैकल्पिक चिकित्साको अवसर छ चुनावको बारेमा हामी सबै वैकल्पिक विभिन्न विधाका विज्ञहरू र हाम्रो सम्बन्धित निकायका मन्त्रालय चिकित्सा शिक्षा आयोग काउन्सिलका प्रतिनिधिहरू बोलाएर एउटा हामीलाई चाहिँ अवसर दिनुभएकोमा सवारी एसोसिएसन धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अगाडि हाम्रो जयमाटोमा लामाले प्रस्तुति गरिसकेको छ, यसमा म दोहोऱ्याउन चाहन्न। त्यही हो, हामी चाहिँ अब भाषणभन्दा पनि होइन धेरै भाषण सेमिनार भन्दा पनि प्र्याक्टिकल जाउँ, हाम्रो समाजले र चुनौतीहरूलाई चाहिँ एकमुष्ट लिएर आफ्नो समस्यालाई चुनौतीलाई चाहिँ कसरी प्र्याक्टिकल जाने सोचौँ होइन। अब हामी आज यहाँ सेमिनार गर्छौँ, बैठक बस्छौँ, सिधै भोलि आफ्नो ठाउँमा जान्छन् होइन, त्यही नगरौँ। अब हामी एउटा सिस्टममा जाउँ होइन। त्यही भएर हामी एकजुट भएर लाग्यौँ। हामीले नेपालको स्वास्थ्य सेवालाई चाहिँ टेवा हुन हाम्रो वैकल्पिक क्षेत्रबाट विशेष गरेर हाम्रो बोर्ड मेम्बर जयमाटो लामाले भने जस्तै बुद्धकालीन चिकित्सा हामी एकदम लास्ट मर्दो भइसक्यो। यो सोवा रिक्पा चाहिँ बुद्धकालीन चिकित्सा, बुद्धको 5 विद्यामध्ये एउटा सिस्टम। बुद्धको धेरै कुराहरू छ, हामी बुद्ध नेपालमा जन्मेको भन्छौँ। बुद्धको हामीले चाहिँ एस्ट्रोलोजीहरू छन्, त्यसलाई विकास गरेको छैन। बुद्धको फिलोसफी छ होइन, बुद्धको औषधि छ, सोवारीको चिकित्सा विधा, यिनीहरूले चाहिँ अगाडि बढाउँ भन्दै र हामी सबै मिली अब हामीले चाहिँ एउटा प्र्याक्टिकल रूपमा जाउँ भन्दै र मेरो एसोसिएसनबाट यो हाम्रो विशेष हेल्थ आवाजलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो भनाइहरू राखिदिनु भएकोमा। हामीसँग वैकल्पिक चिकित्सा महाशाखा प्रमुख डाक्टर श्यामबाबु यादवजी हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म आग्रह गर्दछु। धन्यवाद। आज वैकल्पिक चिकित्सा अवसर र चुनौती अन्तर्क्रिया कार्यक्रममा उपस्थित चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष, आयुर्वेद विभागका महानिर्देशकज्यू, नीति योजना महाशाखाका डाक्टर कृष्ण पौडेलज्यू, स्वास्थ्य सम्मान परिषदका सदस्य सचिवज्यू, आयुर्वेद चिकित्सालय नवदेवीका डॉक्टरज्यू, चिकित्सा शिक्षा आयोगका निर्देशक आदरणीय डाक्टर शर्माजी, परिषदका स्टाफज्यू लगायत उपस्थित सम्पूर्ण अब सरकारले वैकल्पिक चिकित्सा भनेपछि वैकल्पिक चिकित्साले वैकल्पिक चिकित्साका प्रतिनिधिज्यूहरू, मैले सर्वप्रथम म हेल्थ आवाजलाई म धन्यवाद दिन चाहन्छु। यो काम सरकारले गर्ने काम हो, हामीले गर्ने काम हो। तर जे होस्, यहाँले जुन सबै विद्याका प्रतिनिधिज्यूहरूलाई यहाँले वैकल्पिक चिकित्साको बारेमा यसको महत्त्व बुझेर नै यहाँले हामीहरूलाई उपस्थित गराएर यो नीति निर्मातादेखि श्रीमान सचिवज्यूदेखि चिकित्सा शिक्षा आयोगका उपाध्यक्षज्यू लगायत काउन्सिलका रजिस्ट्रार लगायत महानिर्देशक लगायत नीति योजनाका महाशाखा प्रमुखज्यू लगायत सबैजनालाई एकै ठाउँमा उभाएर आफ्ना समस्याहरू सुन्ने अवसर जुटाइदिनु भयो र यसले अवश्य नै विकास र विस्तारमा मद्दत पुग्छ। त्यसकारण उहाँलाई धन्यवाद दिन्छु। र अर्को के छ भने जहाँ सञ्चार हुन्छ त्यहाँ संसार हुन्छ। अहिलेको दुनियाँमा जुन काम सरकारले गर्न सक्दैन, पब्लिकले अवेरनेस गरेर दबाब दिने कामहरूमा पनि सञ्चारको ठुलो भूमिका हुन्छ। र
र अवश्य यसले चाहिँ उहाँको सञ्चारको क्षेत्रमा संसारभर नेपालभरि यसले उहाँको लाइफ पनि सुनिराखेको छ। त्यस कारणले चाहिँ यो विधाले उजागर गर्नको लागि अवश्य मद्दत पुग्छ भन्नको लागि विशाजी लगायत उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र समयको पाबन्दीमा धेरै कुरा भन्दिनँ, त्यो 2-4वटा कुरा मैले अब भन्नै पर्ने हुन्छ। म 74 सालमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा आयुर्वेद विभागले वैकल्पिक चिकित्सा जोडियो र म गएको लगभग त्यहाँ 3 वर्षदेखि मैले त्यहाँको महाशाखा प्रमुखको पनि मैले जिम्मेवारी निर्वाह गरिराखेको छु। अब त्यस कारणले यहाँहरूले जुन प्रस्तुत गर्नुभएको कुरा एकदम सरासर त्यसमा म सहमत छु, दोहोऱ्याउनु पर्दैन। यहाँहरूको धेरैको व्याथा पनि छ, यहाँहरूको जुन वास्तविकता पनि छ। तर के हुन्छ भने अब भावनामा बगेर अब त्यो ठाउँमा पुगेपछि धेरै कुरा नियम कानुन ऐनको परिधिभित्र पनि गर्नुपर्ने हुन्छ। त्यो कुर्सीमा तपाईँ हामी पनि पुगेर जाँदाखेरि हामीलाई पनि त्यो कानुनले बाँधेको हुन्छ। तर संविधानले संशोधन गरेको छ, नीति नियमले पनि संशोधन गरेको छ। हाम्रो कुरालाई अब पब्लिकले चाहिँ सम्बोधन गरेको छ। सरकारले पनि यसको सम्वर्धन गर्नुपर्ने छ भने कुरा भनिराखेको अवस्थामा कतै कतै हाम्रो चाहिँ हाम्रो आवाज नपुगेर होला, या सरकारलाई समयमा हामी घचघचाउन नसकेर होला, या केही नियम कानुनहरूको बाध्यकारीको अवस्थामा हाम्रो समस्याहरू सम्बोधनमा समस्या परेको हुनाले यहाँ विज्ञहरू आएर अवश्य नै यहाँहरूको मार्गलाई सुन्नेछ भन्ने मैले विश्वास राखेको छु। र कुरा के आयो भने समग्रमा कुरा आउँदाखेरि एउटा रजिस्ट्रेसनको पनि समस्या आयो। अब रजिस्ट्रेसन पनि अब गर्ने साथीहरूको पनि विभिन्न मैले 2-3 चरण पनि उसको सरसित पनि मैले छलफल गरेँ। अब कानुनी प्रब्लमहरू होला, यसलाई कसरी पुकार्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भने किनकि रेजिस्ट्रेसन हुनुपर्छ। अब जति हाम्रो अब अरू चिकित्सा पद्धतिहरूको स्वास्थ्य व्यवसायिक परिषदमा दर्ता भए पनि शरीरबाबु कहीँ पनि दर्ता छैन। बुद्धकालीन चिकित्सा पद्धति हो, यहाँसम्म कि स्नातकसम्मको पढाइ पनि सुरु भइसकेको छ। त्यस कारणले के गर्न सकिन्छ जतापट्टि पनि जानुपर्ने हुन्छ। जति चिकित्सा सहायकको अब नियावलीमै अब काठमाडौँ उपत्यकामा अब मेडिकल कलेज नखोल्ने भनेपछि त्यसमा हामी पनि पढ्छौँ। अब कानुनले नै त्यो बाँधिएछ भने कसरी फुकाउन सकिन्छ। अब हामी त गयो डुब्यो। अब त्यस कारणले हाम्रो अनुरोध के छ भने एउटै चस्मा एउटै प्यारामिटरले अब हेर्नुपर्ने। अब उहाँको कानुनले त छ, तर त्यसलाई कसरी सहजता गर्न सकिन्छ, भोलिको दिनमा संशोधन गर्नुपर्ने हुन्छ भने कसरी गर्न सकिन्छ, अनि मात्र त्यसको सम्वर्धन हुन सक्छ। अब स्वास्थ्य सेवा नियावलीमा नै अब संशोधनमै छैन, अब दरबन्दी त राख्यो। अब एउटा बुदामा चाहिँ जति होमियोप्याथीको त्यहाँ अब सम्बोधन भएको कारणले होमियोप्याथीको हामी अब विज्ञापन गरेर त्यहाँ हाम्रो विभागमा आइ नै सकेको छ। नियावलीमै त्यसको चाहिँ स्वीकृत नभएको कारणले चाहिँ अरू विधाको जनशक्तिहरू आउन नसकेको भएकोले अब त्यो समस्यामा छ। तर आगामी दिनमा त्यो संशोधन भएपछि त्यो समस्या समाधान हुन्छ। अब अहिलेको जमानामा मान्छे मौखिक भनेर कोही पत्ती आउँदैन। हेर्नु सबैले रिसर्च खोज्छ। अब रिसर्च काउन्सिल छ, रिसर्च काउन्सिलको हामी नै मिलेर एउटा गाइडलाइन बनाएको थियौँ। पहिला त्यो पनि थिएन, अल्टरनेटिभ मेडिसिन आयुर्वेद लगायतका अरू विधाहरूको लागि। अब त्यही अब एलोप्याथीको रिसर्चको प्यारामिटरले हामीले त्यस्तै अलिअलि गर्न गाह्रो हुन्थ्यो, हाम्रो रिसर्चै हुन सक्दैन थियो। त्यो कारण हामी एउटा गाइडलाइन बनायौँ। अनुरोध छ हाम्रो सदस्य सचिवज्यूलाई यथाशीघ्र चाहिँ त्यो गाइडलाइन पनि स्वीकृति गरेर इम्प्लिमेन्टेसनमा आओस्। र स्वास्थ्य मन्त्रालयका मैले अब 2-4वटा कुरा के भन्न चाहन्छु भने अब हाम्रो के छ भने एउटा महाशाखा आउनु पर्यो। अब संयोजन गर्नको लागि डिभिजन चाहियो। अब मन्त्रालयमै छैन, पहिला थियो 11 तको त्यो पनि काट्यो। अब हाम्रो कुरा कसले हाम्रो हैसियतै पुग्दैन सचिव कहाँ कुरा गर्न। अब 11 तक हुनु पर्यो। त्यस कारणले एउटा महाशाखा भयो भने यहाँहरूको समस्यालाई सम्बोधन गर्न सकिन्छ। र म चिकित्सक सङ्घको अध्यक्ष पनि भएको कारणले आयुर्वेद चिकित्सक सङ्घको यहाँहरूसित पनि सहकार गरेर पनि यहाँहरूको समस्यालाई पनि हाम्रो तर्फबाट सहयोग गर्न सकिन्छ। हामी त्यो चाहिँ एकजुट मिलेर अगाडि बढौँ भन्ने दृष्टिकोण त्यसमा पनि म सहकार समन्वय गर्न तयार छु। र अर्को कुरा के छ भने सरकारको प्रतिनिधिमा छैन। सरकार प्रायोरिटीमा प्रायोरिटी 1 मा स्वास्थ्य मन्त्रालयको एलोप्याथिक छ। हामी P2 मा आयुर्वेद पढ्छौँ।
र के हुन्छ भने अब P3 प्रोग्राम प्रायोरिटी 3 मा वैकल्पिक चिकित्सा पर्छ। हामी कहाँ नि पुग्दिमा तपाईँ कहाँ पुग्न त झन् कहाँ हो। त्यस कारणले चाहिँ सरकारले समय समयमा हस्पिटाल्नु पर्ने देखिन्छ। हाम्रै संस्थाहरू अब त्यो सरहरूले पनि पुगाउनु भयो। हाम्रै आयुर्वेदिक संस्थाहरू सिंहदरबार विद्याखाना 350-400 वर्ष पुरानो इतिहास भइसकेको छ। रिसर्च सेन्टरहरू छ, अरू पनि संस्थाहरू जसलाई पनि सम्वर्धन र गर्नुपर्ने छ भने हामी त्यो पनि पुगाइराखेको छैन। तर अवश्य नै यो छलफलले अवश्य नै आयुर्वेद लगायत अरू सम्पूर्ण वैकल्पिक चिकित्साको विकास र विस्तारमा मद्दत पुग्नेछ भन्ने मैले आशा र विश्वास राख्दै यहाँहरूको राम्रो प्रेजेन्टेसन यो हुनु पनि पर्छ। यो आज भएर नछोड्नुहोस्। तपाईँ सबै एसोसिएसनले त्यसको आफ्नो मागलाई सम्बोधन गर्नको लागि हामीसित सहकार गरेर कसरी हुन्छ सरकारले समय समयमा आइराख्नुहोस्। अवश्य नै जुन एउटा सुरुवात भएछ हाम्रो चाहिँ लक्ष्य प्राप्ति गर्नेछ भन्ने शुभकामना र विश्वासको साथ आज बोलाएर हामीलाई पनि यसो अवसर दिनुभयो। धन नबुझेको कुरा पनि सुन्ने मौका दिनुभएकोमा उहाँप्रति आभार र धन्यवाद ज्ञापन गर्दै म आफ्नो रिमार्क्स यही अन्त गर्दछु। हस् त, धन्यवाद। धन्यवाद साहब। पक्कै पनि जति धेरै छलफल हुन्छ, जति धेरै अन्तर्क्रिया हुन्छ, त्यसबाट समाधानहरू पनि निस्किन्छ भन्ने पनि विश्वास हामी लिन्छौँ। यसै क्रममा नरदेवी आयुर्वेद अस्पतालका निर्देशक ज्यू डाक्टर प्रदीप केसीज्यूलाई म आफ्ना भनाइहरू छोटकरीमा राखिदिनुको लागि आग्रह गर्दछु। नमस्कार। छोटकरीमै राखेँ। यस कार्यक्रममा उपस्थित हुनुभएका चिकित्सा शिक्षा आयोगका उपाध्यक्षज्यू लगायत सम्पूर्ण वरिष्ठ विभागको डिजी साहबदेखि सम्पूर्ण अध्यक्ष सबै अध्यक्ष छ हामी, अध्यक्ष बढी आँखा छन् हामीसँग। त्यसकारण म श्रीमान सचिवजीले भनेको कुराबाट 1% पनि तलमाथि म सरकारी नुन खाएको मान्छे हो। उहाँ चाहिँ नारायण सरले त भनिहाल्नु आफ्नो कम्पनीको इच्छा बगैर 2 शब्द पनि बोल्न पाउनुहुन्न। हामी त सरकारी लेभलको मान्छे हो। अब यी सबै कुराहरू भनिरहँदा पनि यो कार्यक्रमको वास्तविक औचित्य के थियो र के यसबाट जिस निकाल्न खोज्यो म पनि अहिलेसम्म कन्फर्म भएको छैन। यो समस्याहरू हामी 2068 साल स्वास्थ्य मन्त्रालय हुँदादेखि यी समस्याहरू छलफल गरिरहेका छौँ। सबैलाई यहीँ देखिन्छ धेरै जसोलाई। तर अहिले 10 वर्ष बितेछ, फेरि यही कुरामा छलफलमा चाहिँ व्यक्तिगत धारणामा मात्र राख्न चाहन्छु। केही कुराहरू राज्यले सम्बोधन गर्नुपर्ने छन्। त्यो चाहिँ पहिलो भनेको हेल्थ फाइनेन्सिङमा के अब केही न केही त सधैँ एउटै सिस्टममा जाने हो कि किनभने यहाँ डाक्टर साहब नीति योजनामा हुनुहुन्छ हाम्रो आदरणीय डाक्टर साहब होइन। हेल्थ फाइनेन्सिङमा अब अलिकति यो सिस्टमहरू सर्भाइभ कसरी गर्छन् हावामा बचाएर त राख्न सकिँदैन। यिनीहरूले ब्रिदिङ स्पेस त दिनुपर्छ। केही न केही त सास फेर्न त केही त हुनुपर्छ होला नि, नत्र बाँच्छन् कसरी? यो सोच नगर्ने भने हामी अझैका 10 वर्षमा यही छलफल गर्छौँ समस्या। यो एक्ज्याक्ट मलाई त्यस्तो लाग्छ, व्यक्तिगत मात्रै कुरा हो। छोरै हामी चेन्ज ल्याउने भने चेन्ज मलाई कस्तो लाग्छ भने यो नट बाई चान्स कि कसैले चान्समा ल्याइदियो। अब हाम्रो चाहिँ विभिन्न चेन्जेसहरू देख्यौँ, राजनीतिक उथलपुथल देख्यौँ। हाम्रो चाहिँ हेल्थ सिस्टम नट बाई चान्स है, यो वी हेभ टु क्रिएट। हामीले आफ्नो हस्पिटलमा बिरामी देखाउनु पर्यो। हामीले जनस्वास्थ्यमा चाहिँ यो इम्प्याक्ट पारेका छौँ भने यो देखायो भने ओभियसली 5 वर्ष 10 वर्ष लाग्ला यो आमूल परिवर्तन हुन। स्वास्थ्य मन्त्रालयले तुरुन्त गर्नुपर्ने जस्तो के लाग्छ भने जस्तै यो अब आउने हामीले सम्पूर्ण यो संविधान आदि इत्यादि सबै देखाउँछौँ, तर 2टा मात्रै कुरा गर्ने हो भने यो कुराहरू एड्रेस हुन्छ। जस्तै सामान्य रूपमा भनौँ नियमावलीको संशोधन पटक भइरहन्छ। त्यो पटक भइराख्ने कुरामा यी चिजहरू जस्तो उहाँले चाहिँ बनाउनु चाहिँ आम्ची भन्नुहुन्छ। हिमाली क्षेत्रमा त आम्ची बाहेक मलाई लाग्छ अरू सिस्टम एक्जिस्टै गर्न सके तापनि हेल्थ डेलिभरी भएको छैन होला। अनि त्यो चिजलाई नियमावलीमा केही राखेर हामीले पछि ओएनएम गर्दा कुन ठाउँमा चाहिन्छन् 1-2 जना भने दरबन्दी राख्यो भने सरकारले त्यसलाई एड्रेस गरेको जस्तो मेरो व्यक्तिमा सचिवज्यूभन्दा दायाँ बायाँ गएको छैन। श्रीमान सचिवज्यूले तपाईँहरू इन्टिग्रेटेड रूपमा आउने हो कि इन्डिभिजुअल रूपमा आउने, यो पहिलेदेखिको कुरा चाहिँ होइन। तपाईँ हामीले के भन्छ आयुर्वेद दोष लगाउँछ, उसलाई दोष लगाउँछ, लडेछ हामीलाई उसलाई काउन्सिल चाहिन्छ। एउटा काउन्सिल जेनेरेट हुन दोहोऱ्याउनु हुन कति सरकारको दायित्व पर्छ हामी कहिले सोच्दैनौँ। भएको काउन्सिललाई हामीले कसरी युटिलाइज गर्न सक्छ त्यतातिर ध्यान दिँदैन। यो एकदम सानो कुरा छ। एउटा नियमावलीमा स्वास्थ्य मन्त्रालयलाई हामीले सुरु गर्न सक्यो भने नियमावली संशोधन हुन्छ, त्यसमा हाम्रो सबै कुराहरू एड्रेस गर्न यो सानो कुरा हुन्छ। अब काउन्सिल डेभलप गर्न थाल्यो भने अब यो चाहिँ म हेल्थमा चाहिँ कति खर्च लाग्छ भन्ने विज्ञ चाहिँ होइन, तर त्यो चाहिँ ठुलै खर्च लाग्छ जस्तो मलाई लाग्छ।
एउटा गरौँ। अब यो हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग नामै छ, तर यो चाहिँ वास्तवमा पूरक चिकित्सा नीति नै गराउनुपर्छ भने 2012 मा हामीले धेरै कुरा पनि गरेका थियौँ। यो नेपालको कागजी प्रक्रिया कसले सुरु गर्छ, फेरि त्यो कहाँनिर गएर रोकिन्छ, फेरि अर्को मान्छे आउँछ, गर्दा गर्दै यो पछाडि परेको होला। यो कम्प्लिमेन्ट्री अल्टरनेटिभ यी सबैहरू चाहिँ सबै आयोजित हुन्। सरहरू यहाँ कस्तो छ, नेपालमा धेरै कुराको एमाल्गम छ, विदेशमा पढेर आएको छन्, त्यहाँको हेल्थ सिस्टम देखेका छौँ, त्यहाँको प्राइभेटमा लगानी कसरी हुन्छ, त्यसले फाइदा कसरी लिन्छ, सरले देख्नु भएको छ। हामीले हेल्थ सिस्टम मचिनमा धेरै पढेँ, त्यहाँको हेल्थ सिस्टमले कसरी मान्छेलाई हस्पिटलले आफूलाई सेल खुट्टामा उभिने कसरी बनाउँछ त्यही सिकाउँछ होइन। यी कुराहरू गर्दै जाँदा आयुर्वेद विभागले पनि केही कुराहरू ल्याउने हो कि जस्तै अब दर्ता भन्छौँ, दर्ता वास्तविक व्यवसाय गर्ने भने दर्ता हुनुपर्छ। आफ्नो चाहिँ आफूले चाहिँ योग प्र्याक्टिस गर्छु, म बिहान उठेर गर्छु, म दर्ता हुनु पर्दैन। यस्ता सामान्य कुराहरूलाई हामीले छुट्याउँ। हामी चाहिँ कोड अफ कन्डक्टमा जानुपर्छ भने एनएचपिसीको सर यही हुनुहुन्छ। अकुपङ्क्चर भने सबैले सिउ राख्ने भाइ कहाँ राख्ने, त्यो सिउ किन राखिन्छ, यी कुराहरू चाहिँ सबैले सिउ राख्ने, त्यो काँडाले पनि गोबिरहेको हुन्छ, हामी वनमा जाँदा त्यो पनि उपचारै हो कि। यस्ता गरी कोड अफ कन्डक्टमा सबै आफू नबस्ने, सरकारतिर मात्रै औँला देखाउनेले पनि हामी गइ पाउँदैन जस्तो मलाई लाग्छ। यो कुरामा चाहिँ यदि व्यवसाय कसैले गर्छ र उसको क्रेडिट आवर सहितको कोर्स छ र उसले गर्न पाउँछ भने एनएचपिसीका विद्वान सरहरू हुनुहुन्छ, उहाँले कोड अफ कन्डक्ट बनाउनै पर्छ। होइन भने त अब यो त सबै कुराहरू सोलो डोलोमा चलिरहेको हाम्रो मुलुकमा त कुनै आफ्नो चाहिँ स्ट्रिक्टमा आफू नबस्ने, नियममा नबस्ने, आफ्नो लिमिटेसन कहाँसम्म त्यसमा नबस्ने, तर सबैले सरकारलाई गाली गर्दा त अहिलेको अवस्थामा पुगेका हौँ। त्यस कारण यी सबै कुराहरू हामीसँग वैद्यखाना छैन कि रिसर्च सेन्टर कहाँ कोही प्रतिनिधि देखिन भने त हाम्रो रिसर्च काउन्सिलकै झन् ठुलो आउनु भएको छ। त्यस कारणले गर्दा यी चाहिँ एनएचपिसीले त्यो कोड अफ कन्डक्ट गराइदिनुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो गऱ्यो भने कमसेकम गर्छ, नत्र भने दर्ता अब 70,000 भन्नु कतिजनालाई मोनिटर गर्छ नेपाल सरकारले। 2 घन्टा पढेकोलाई कहीँ गएर यसो उखाल्नु, मैले त्यो अन्यथा भने होइन, व्यक्तिलाई नभन्नु होला, तर त्यो मोनिटर किन गरिन्छ भने त्यसले व्यवसाय गर्छ भने कोही गएर उसले चाहिँ पैसा उठाउँछ, त्यो गर्छ मोनिटर गर्नुपर्छ, त्यस्तो चिजहरूलाई दर्ता हुनुपर्छ। नत्र भने सबै चिजहरूलाई दर्ता भन्यो भने यो सबै दर्ता गर्दा नेपालको पूर्ण जनसङ्ख्या फेरि दर्तामा आउँछ जस्तो पनि लाग्छ। अब लास्टमा मैले के एउटा मात्रै गर्छु भने हाम्रो इथिकल क्लियरेन्समा पनि एनएचआरसीमा म स्वयं भुक्तभोगी हुँ। यति छ कि जस्तै यो हाम्रो सिस्टमै फरक छ, सोच्ने प्यारामिटरै फरक छन्, तर उहाँहरूकोमा सबैले जिसिपी राख्दैन। अब यति ठुलो डाक्टरलाई हामीसँग सम्म गर्छौँ भने त उहाँहरूको जिसिपी अलरेडी होला नि होइन। त्यो क्लिनिकल प्र्याक्टिस नगरिकन यत्रो चाहिँ प्रोफेसरहरू हुनु भएको छैन। यस्ता साना कुरा छन्। म उहाँसँग इन्डिभिजुअली पनि भन्नुहोला, म यो स्वास्थ्य सचिवज्यूको उसबाट हामी पहिले रूपमा हामी के हो त, कहाँ जाने हो होइन, यो चाहिँ फिक्स गरौँ। 68 सालतिर पनि यस्तै कुरा हुन्थ्यो, पूरक चिकित्सा नीतिबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरा त्यति बेला पनि आएको थियो। तर अहिले पनि यही कुरामा चाहिँ अबका 10 वर्षपछि नि हेर्दा आवाजको फेरि यस्तै आयोजना गर्नुहुन्छ, फेरि यही समस्या कमसेकम हामी नउठाउँ। आफ्ना कामहरू गर्न सक्ने सुधारहरू स्वास्थ्य मन्त्रालयले हेल्थ फाइनेन्सिङ गर्दा अलिकति चाहिँ यो कुराहरू मान्छेलाई सास फेर्ने ठाउँ चाहिँ दिनुपर्छ, तब मात्र त्यो बाँच्छ। मेरो सानो रिक्वेस्ट हो हाम्रो डाक्टर साहबलाई। अब यति भन्दै म 2 मिनटमा 4 मिनट लगाएर सरी नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँले एकदमै सटिक र स्ट्रेट फरवर्ड कुराहरू राखिदिनु भएको छ। कसैलाई चित्त बुझ्न पनि सक्छ, कसैलाई नबुझ्न पनि सक्छ, यो स्ट्रेट फरवर्ड कुराहरू चाहिँ। यहाँलाई फेरि पनि धन्यवाद दिँदै म मन्तव्यकै क्रममा छु। हामीसँग स्वास्थ्य व्यवसाय परिषदका रजिस्ट्रार पुष्प खनाल सर हुनुहुन्छ, उहाँलाई आफ्नो भनाइहरू राखिदिन आग्रह गर्दछु। यहाँ धेरै कुराहरू आए, परिषदमा को दर्ता हुने को नहुने दुविधा पनि धेरै आएको छ। यहाँले आफ्ना भनाइ 2 मिनटमा कृपया राखिदिनु। आदरणीय चिकित्सा शिक्षा आयोगका उपाध्यक्षज्यू, नेपाल सरकारका विभिन्न निकायमा जिम्मेवारी लिनुभएका र अन्य निकायहरूमा पनि जिम्मेवारी लिनुभएका सम्पूर्ण सर म्याडमहरू लगायत आजको यो विशेष महत्त्व र कहाँबाट यो यस्तो आइडिया निकाल्नुभयो हेल्थ आवाज भिसाजी परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। आयोजना गरेर हामीलाई निमन्त्रणा गर्नुभयो र यहाँ उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, म धेरै लामो बोल्दैन। एक्ट बेसमा चलेको काउन्सिल नेपाल हेल्थ प्रोफेसनल काउन्सिल
हामी नियम कानुन अनुसार चल्नुपर्ने हुन्छ। त्यसका विषयहरूमा थोरै 2-3टा नियमको कुराहरू पनि म हाइलाइट गर्न चाहेँ। र सरकार भनेकै नेपाल सरकारले मलाई रजिस्ट्रार नियुक्ति गरेर त्यो ठाउँमा राखेको छ। सायद मैले बुझेको नेपाल सरकार म नै हो त्यो ठाउँको लागि। त्यसकारण तत्त निकायमा हामीले जहाँ जे जिम्मेवारी लिएका छौँ, सरकार भनेको प्राइम मिनिस्टर, स्वास्थ्य मन्त्री, सचिव, एबिसिडी भन्दा पनि हामी जो जहाँ छौँ त्यो जिम्मेवारीपूर्वक हामीले गर्नुपर्छ भन्ने सोच हामीले राखेका छौँ। र यो फोरममा मैले अर्को पनि जानकारी गराउनुपर्छ। नेपाल हेल्थ प्रोफेसनल काउन्सिल एउटा एक्टबाट चलेको छ। नेपाल सरकारले कानुन बनाएर त्यो कानुन अनुसार अटोनोमस बडीको रूपमा काम गरिरहेको छ। हाम्रो बोर्ड छ, बोर्डमा हाम्रो अध्यक्ष र रजिस्ट्रार नेपाल सरकार मन्त्री परिषदबाट नियुक्ति हुन्छ र अरू सदस्यहरू कानुन त नियुक्ति हुन्छ। र त्यो प्रत्येक विषयको यहाँलाई जानकारी गराउँ, हामी कहाँ नेपाल मेडिकल काउन्सिलले डक्टरको, डेन्टलको र मेडिसिनको डक्टरको, नेपाल नर्सिङ काउन्सिलले नर्सेसको, नेपाल फार्मेसी काउन्सिलले फार्मेसीहरूको, नेपाल आयुर्वेद काउन्सिलले आयुर्वेदको, बाँकी स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण विषय नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता हुन्छ। र अहिले हामीसँग लिस्टिङ 113वटा विषय छ। र अहिले सुपर स्पेसलाइजेसनको पनि यो हामीले काम गरिरहेका छौँ। र हामी कसरी मेकानिजम कसरी कन्ट्रोल गरेका छौँ भन्दा प्रत्येक विषयको एउटा समिति छ, त्यहाँ अफिसियली एप्रुभ कानुन नियमावली अनुसार चलेको समिति छ। र म यहाँ उपस्थित सम्पूर्णलाई जानकारी गराउँ, अकुपञ्चरको हाम्रो सुदर्शन सर, डाक्टर जन, डाक्टर रामहरि, उहाँहरू पनि त्यो हाम्रो काउन्सिलको अफिसियल सब्जेक्ट कमिटीको सदस्य हुनुहुन्छ। त्यसकारण अब यो उहाँहरूले उठाएका लगायत अरूले उठाएका विषयलाई कसरी काउन्सिलमा लाने भन्ने कुराहरू उहाँहरूले पक्कै पनि ल्याउने नै छ। र दर्ता प्रक्रियाका अरू विषयहरू धेरै काउन्सिलमा लिडिङ उहाँहरूले पनि गर्नुहुनेछ भन्ने मैले आशा राखेँ। साथसाथै यो काउन्सिलले 2टा दर्ता गर्छ, अब गर्थ्यो पनि भन्छु एकछिनपछि अर्को वाक्यमा। काउन्सिलले संस्था दर्ता गर्छ, त्यसको मोनिटरिङ सुपरभिजन गर्छ र व्यक्ति इन्डिभिजुअल पर्सनको दर्ता गर्छ। हाम्रो सिस्टमहरू छ। अहिले संस्था दर्ता गर्ने सम्पूर्ण काम चिकित्सा शिक्षा आयोगतिर छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई मैले यो जानकारीको रूपमा पनि अनुरोध गरेँ। कुनै पनि स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको रजिस्ट्रेसन, त्यसको इनिसियल एभ्री एक्टिभिटिज प्लिज चिकित्सा शिक्षा आयोग हो, म त्यता जान चाहेन। त्यसकारण रह्यो कुरा व्यक्तिहरूको दर्ता, विषयहरूको दर्ता। हामी अहिले 21औं शताब्दीमा संसारमा धेरै विषयहरू डेभलप भएका छन्। हामी सल्लाह गरौँ, त्यस्ता नयाँ विषयहरूलाई पनि हामी काउन्सिल गरिरहेका छौँ। गर्नलाई पनि आवश्यकता अनुसार औचित्य पुष्टि गरेर काउन्सिलले त्यस्ता विषयहरूलाई समेटेर गरिरहेको पनि मैले यहाँलाई जानकारी गराएँ। र हामीले दर्ता गर्दाखेरि सबैजना के क्लियर हौँ भन्दा कुनै इमोसनल कुरा होइन, कुनै कसैको कन्भिन्सिङ कुराले होइन। हामी एक बेसको काउन्सिल भएको हुनाले टिएसएलसी त फेज आउट भयो, यदि कोही छ भने पनि टिएसएलसी र पिसिएल लेभलको रजिस्ट्रेसन गर्ने हो भने सिटिबिटीको इक्विभ्यालेन्ट ल्याउनुहोस्। त्योभन्दा माथिको यदि रजिस्ट्रेसन गर्ने हो भने युनिभर्सिटीको टियुको इक्विभ्यालेन्ट ल्याउनुहोस्। हामी छलफल गर्छौँ। छलफल गरेर त्यो प्रक्रिया पुगेकालाई दर्ता गर्न कुनै पनि हामीले त्यस्तो गाह्रो छैन। र कसैले 1-2 महिना 1 वर्ष पढेको त्यस्तो ट्रेनिङ टाइपकालाई काउन्सिल दर्ता हुँदैन, गर्दैन। तपाईँहरू क्लियर हुनुभयो। कुनै एकाडेमिक कोर्स कम्प्लिट गरेको त्यो एप्रुभल भयो भने मात्र काउन्सिलले दर्ता गर्छ। त्यसकारण तपाईँहरूले पढेको चिजलाई भ्यालिडेट गरेर आउनुहोस्, हामी स्वागत गर्छौँ। हामी कसैलाई अप्ठ्यारो गर्दैनौँ। यो हाम्रो काउन्सिलको कानुनमा रहेको कुरा मैले यहाँलाई जानकारी गराएँ। अर्को विभिन्न हाम्रो काउन्सिलको एउटा के पनि हो भन्दा स्वास्थ्य मन्त्रालयका सरहरू हुनुहुन्छ, कन्स्ट्रक्टिभ सजेसन। म पनि जिम्मेवार निकायमा भएको हुनाले हाम्रो काउन्सिलसँग सम्बन्धित विषयहरूलाई हामीलाई पनि थोरै ठाउँ दिएर काम दिनुभयो भने
अहिले यहाँ उठेका कुराहरू सम्पूर्ण कुराहरूमा हामी सहभागी भएर पनि त्यसलाई सल्युसन गर्न सहज हुन्छ भन्ने कुरा मैले अनुरोध गरेँ। किन भन्दा हेल्थको यत्रो मेन पावर रजिस्ट्रेसन हामीले गरेका छौँ, त्यसको सम्पूर्ण डेटा हामी कहाँ छ, कुन कुन विषय हामीले रजिस्ट्रेसन गरेछौँ। कमसेकम अब नेपाल सरकारको मतलब सबै निकायहरूले कस्ता कस्तो सब्जेक्टहरू अहिले रजिस्ट्रेसन भएको छ हेल्थमा भन्ने कुरा अपडेट पनि हुन्छ। अस्ति मन्त्रालयले माग्नु भएको थियो अब उपसमूहहरू पनि बनाऊ। जस्तै एउटा घटना म यहाँ लाइभ भएर यो पब्लिकली मैले एउटा भन्नै पर्ने मलाई लाग्यो। लोकसभाले 9 लाख माइक्रो म धेरै ठाउँमा भन्ने गरेको छु, माइक्रोबायोलोजी भनेर दरबन्दी आयो, चाहिएको रहेछ भाइरोलोजीलाई। त्यसको हेडिङमा त्यो भाइरोलोजीको सुपर स्पेसलाइजेसन अहिले पढाइ भइसक्यो जुन माइक्रोबायोलोजी अन्तर्गत, तर त्यहाँ भाइरोलोजी लेखेन भनेर बिचरा भाइरोलोजी पढेको मान्छे त्यहाँबाट क्वालिफाई भएन, लिस्टबाट आउट भयो। हामी अझै अब फरक ढङ्गले हेर्नु पर्यो। पब्लिक एमपिएच भनिरहेछौँ हामीले, एमपिएचको पनि 5वटा विषय त हामीले लाइसेन्सिङ एक्जाम सुरु गरिसक्यौँ। ग्लोबल हेल्थ छ, एपिडेमियोलोजी छ, रिसर्च छ, यस्ता सुपर स्पेसलाइज सब्जेक्टहरू पनि आएका छन्। मैले मन्त्रालयको हाम्रो आदरणीय सरहरूलाई के पनि जानकारी गराएँ भन्दा काउन्सिलले अफिसियली हामीले पनि पठाएका छौँ। विषयहरूको उपसमूहहरू बनाएर अब कसरी समेट्ने हो त्यसलाई पनि ध्यान दिनको लागि मैले अनुरोध गरेँ। त्यस्तै सचिवज्यूले बडो राम्रो स्टेटमेन्ट, कुनै पनि प्रोग्राममा 1-2टा स्टेटमेन्ट हामीले कपी पनि गर्नुपर्छ, सिक्नु पनि पर्छ, लिनुपर्छ। इन्टिग्रेटेड हो कि इन्डिभिजुअल भन्ने कुरा मैले यहाँ एकदम हाइलाइट नोट गरेँ। हामी इन्टिग्रेटेड अथवा आफ्नो कसरी यी कुराहरू समेटेर जाने भन्ने कुरा हामीले पनि छलफल गरौँ। हामी पोजिटिभ छौँ काउन्सिलको तर्फबाट, मैले यो कुरा राखेँ। म 2 मिनट अर्को कुनै पनि विषय अब हामी रजिस्ट्रेसन गर्दाखेरि कोड अफ इथिक्स बिना हामी रजिस्ट्रेसन गर्दैनौँ। किन भन्दा यो एकदम स्ट्रिक्ट रुल हो। यहाँहरूले बुझिदिनुहोस्, तपाईँहरूले कुनै ट्रिटमेन्टको हेल्थसँग ट्रिटमेन्टको कुरा गर्नुहुन्छ भने अर्को व्यक्तिको जीवनसँग तपाईँले टच गर्ने हो, उसको लाइफसँग तपाईँले काम गर्ने हो। त्यसकारण विदाउट कोड अफ इथिक्स प्लिज डोन्ट ट्राई, कोसिस नगरौँ। कोड अफ इथिक्स काउन्सिलले बनाउँछ, त्यो लाइसेन्स लिएर मात्र तपाईँहरूले अरूलाई छुन पाउनुहुन्छ। अहिलेको सिरिज अफ हाम्रो बोर्ड मिटिङबाट पास भएको नोटिसहरू पनि मिडियाका साथीहरूलाई अनुरोध म गर्दछु, तपाईँहरूले समेट्नु भएको पनि छ। हामीले रुल्सलाई अपडेट गराएर हामीले अवेरनेसको कुराहरू, हाम्रा कानुनका कुराहरू हामीले दिइरहेका छौँ। त्यसलाई कभरेज गर्नुभयो भने पब्लिकलाई जानकारी हुने थियो। र यहाँ रजिस्ट्रेसनको संस्थाको र व्यक्तिको कुरा धेरै उठ्यो। प्रक्रिया पुगेकोलाई एनएचपिसीले रोक्दैन, दर्ता गर्छौँ हामी, कुनै गाह्रो छैन, आउनुहोस् हामी, तर प्रक्रिया चाहिँ पुर्याउनुहोस्। यदि टिएसएलसी र पिसिएल लेभलको कुनै कोर्स हो भने सिटिबिटीसँग इक्विभ्यालेन्ट लिनुहोस्। त्योभन्दा माथिको ब्याचलरको हो भने युनिभर्सिटीसँग लिनुहोस्। हामी कुरा गर्दैछौँ, ऐन कानुन बनेर कानुन स्टार्ट भइसकेको छ, चिकित्सा शिक्षा आयोग बनेको छ। यहाँहरूले के बुझिदिनु भन्दा मेरो अनुभव त्यो चिकित्सा भन्ने शब्दभित्र सबै परेको हुनाले अब नयाँ संस्था दर्ता गर्नको लागि उतै सम्पर्क राख्नको लागि मैले अनुरोध गर्दै आफ्नो भनाइ यही टुङ्गाएँ। हस्त धन्यवाद, नमस्ते। धेरै धेरै धन्यवाद खनाल सरलाई। यहाँले यतै पञ्चायत दिनु भएको छ, यतै जिम्मेवारी दिनु भएको छ, त्यसैले मैले पनि यतै नै सोध्न चाहेँ चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्माज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु। चिकित्सा शिक्षा आयोगका उपाध्यक्षज्यू, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य अनुसन्धान परिषद, आयुर्वेदसँग जोडिएका सम्पूर्ण विज्ञहरू, वैकल्पिक चिकित्सामा अभ्यास गर्ने सम्पूर्ण साथीहरू तथा पत्रकार मित्रहरू, सर्वप्रथम त यो चिकित्सा शिक्षा आयोग भन्ने विषय नै गजबै छ। हामी चिकित्सासँग जोडिएका सम्पूर्ण विषयलाई नियमन गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कार्यान्वयन गर्न उभिएको संस्थामा कार्यरत छौँ। म त्यसमा निर्देशकको हैसियतले मापदण्ड सिक्ने यो चिकित्सा शिक्षा अध्यापन गराउने संस्थाहरूको के मापदण्डहरू हुनुपर्छ भन्ने विषयमा बेला बेलामा कुरा उठिरहन्छ। भर्खरै स्वास्थ्य व्यवसाय परिषदका रजिस्ट्रारज्यूले भन्नुभयो। अब यसमा
बडा इन्ट्रेस्टिङ लाग्थ्यो। म पहिला मेडिकल काउन्सिलमा कार्यरत रहँदाखेरि विदेशी नागरिक चिकित्सा पेसा गर्छ, तर त्यो चाहिँ डक्टर पनि होइन, आयुर्वेद पनि प्र्याक्टिस गर्दैन, नर्स पनि होइन, फार्मेसी पनि होइन भने कहाँ जाने भन्दा स्वास्थ्य व्यवसाय परिषदलाई लेखौँ भनेर हामीले मन्त्रालयमा माइग्रेट गर्थ्यौँ। अब अहिले भर्खरै आएको अहिले प्रदीप राजाले भन्नुभयो, मैले पनि मलाई पनि चिनको अनुभव छ। चिनमा वैकल्पिक चिकित्सा शिक्षा एकदमै पपुलर छ। जापानमा, चिनमा मलाई लाग्छ भारत त पछि आएको जस्तो लाग्छ उनीहरूको तुलनामा चाहिँ। अब अहिले इन्डियाले आयुषलाई पक्रिएपछि त्यो आयुषसँगै यो बिजेपीको सरकार र मोदीजीको आगमन भएपछि इन्डियामा त्यो आयुषले अलिकति स्पेस पायो। नत्र भने भारत भनेको त वेस्टर्न मेडिसिनलाई भयङ्कर यो प्रमोट गरेको मुलुक जस्तो लाग्छ आफूलाई पछिल्ला दिनहरूमा। हामी एलोप्याथीमै काम गर्छौँ, वेस्टर्न मेडिसिनको पुजारी हो, साइन्सलाई विश्वास गर्छौँ, तर वैकल्पिक चिकित्सा शिक्षा आयुर्वेद यसलाई म यो परम्परादेखि चलेको म यसलाई सम्मान गर्छु। यसमा धेरै थोक मैले भन्नै पर्दैन, तपाईँको ज्ञाता हुनुहुन्छ। अब यसमा हामीले आयोगमा आइसकेपछि उपाध्यक्ष सर पनि हुनुहुन्छ, धेरै पर नजाउँ। यसमा एउटा सोभिकता जुन अहिले सरहरूले प्रेजेन्टेसन पनि गर्नुभयो, त्यसमा हामीले उहाँहरूको प्रेजेन्टेसन आयोगमा पनि सुनेका थियौँ। यसमा हामीले उहाँहरूलाई स्पष्टसँग 2-3 विषयहरू राखेका थियौँ, त्यही मैले दोहोऱ्याएँ। जुन आयोगले कसरी चिन्छ कुनै प्रोग्रामलाई, कुनै चिकित्सा शिक्षाका विधालाई भन्दाखेरि त्यो अध्यापन गर्ने संस्थाको हैसियत, त्यसको एफिलिएसनको अवस्था के छ र त्यो पढाइ अहिले हाम्रो रजिस्ट्रार सरले पनि भन्नुभयो, पढ्ने बेलाका त्यसका प्रक्रियाका पाटा र दर्ताका चिजहरू 1 घण्टा 2 घण्टा भन्ने विषय लगायतको त ड्युरेसनको कुरा आयो। अब यसमा निश्चयमा यो वेस्टर्न मेडिसिन र आयुर्वेदसँग जोडिएका वैकल्पिक चिकित्साका विषयहरूको पठन पाठन अध्यापन फरक अवश्य हुन्छ। हामीले सचिवको त्यही भनाइ के भयो भने हामी यहाँ व्यक्तिगत रूपमा यो स्वरूपता भनेको चाहिँ एकदमै राम्रो विषय हो, बुद्धकालीन जमानादेखि छ। यसलाई नै हामीले चाहिँ काउन्सिलै बनाएर रेस्क्यु गरौँ भन्ने त लाग्यो भने चाहिँ यसमा गाह्रो छ, सरहरूले भनिहाल्नुभयो। अब यसमा शिक्षण संस्थालाई चिन्नको लागि अहिले एनएसपिसीको रजिस्ट्रारले भने जस्तै उहाँहरूले फर्मल प्रोसेसबाट एलओआई लिएर त्यो सिडिपिटीको प्रोग्राममा जाने हो कि विश्वविद्यालय अन्तर्गत रहने हो कि त्यसपछि त्यसका पनि सम्बन्धित निकायमा आफ्नै नीति नियमहरू चाहिँ कसरी मोनिटरिङ हुन्छ, त्यसका फ्याकल्टीको अवस्था के छ, त्यो अध्ययन कुन अवस्थामा त्यसलाई पुरा भएको मानिन्छ आदि इत्यादि सबै भएर आएपछि चिकित्सा शिक्षा आयोगलाई यदि यो मुलुकको आवश्यकता हो, स्वास्थ्य मन्त्रालयको आवश्यकता हो भने आयोग त यसमा बाधा अगाडि बाधा वर्षन आउने अवश्य दिँदैन यसमा। तर यसमा भर्खरै धेरै कुरा सुन्दै जाँदाखेरि म पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयकै जागिरे हो, त्यहीको कर्मचारी हो। त्यसकारण म अहिले आफ्नो जिम्मेवारी चिकित्सा शिक्षा आयोगमा हुँदा हुँदै पनि मलाई यो पनि लाग्छ कि त्यो अध्यापन गरिसकेपछि ती व्यक्ति कहाँ एब्जर्भ हुन्छ, तिनीहरूको राज्यले तिनीलाई कसरी प्रयोग गर्छ, पढाउनु त पढाइदियो, अकुपञ्चरमा पनि निकालेको छ, अरू विषयमा योगा पनि सिकाइयो, योग थेरापीमा पनि हामीले पारङ्गत गराइयो। तर सरकारले पनि त क्रिएट गरिदिनु पर्ला, कुनै दिनमा त त्यो प्राइभेटमा मात्रै एब्जर्भसन भन्नु त हुँदैन होला। त्यसकारण सरकारले पनि आफ्नो ठाउँमा इन्टिग्रेटेड रूपमै सामूहिक रूपमै आवाज उठाउनु पर्ला। हामीले पनि देखेको बोल्ने ठाउँमा हामी जीवन भएर प्रस्तुत हुनेछौँ र यसमा दर्तामा हामीले वैकल्पिक चिकित्सालाई भनेर कम्प्रोमाइज गरेर दर्ताको मापदण्ड बनाएको छैनौँ र ती संस्थाहरूले जसरी हामीले अरू विधाका नर्सिङका प्यारामेडिकल साइन्सेसका विधाहरूलाई हामीले मापदण्ड बनाएको छौँ, त्यसरी नै यो हामीले आयुर्वेदलाई पनि त्यही बनाएका छौँ। र हजुरहरूले यदि बिरामीसँग जोडिएका विषयहरू चिकित्सासँग सम्बन्धित हुनु भने ती विषयलाई हामीले स्वास्थ्य व्यवसाय परिषद सिटिभिटीका जुन मापदण्डहरू छन्, पिसिएल लेभलका, ब्याचलर लेभलका, हामीले त्योभन्दा फरक ढङ्गले आयुर्वेदलाई हामीले अलिक कम मोनिटरिङ गरेर हुने भन्ने त्यो चाहिँ छैन। मापदण्डहरू हाम्रो लागि सबैको लागि बराबर छन्। आयोगले चाहे त्यो मेडिकल डक्टर होस् या आयुर्वेदको डाक्टर होस् या अरू स्वास्थ्य व्यवसायहरू सबैलाई एउटै ढङ्गले मोनिटरिङ गर्ने गरेका छ। र यस हामी चिकित्सा शिक्षा आयोग भर्खरै बामे सर्दै गरेको अवस्था नयाँ हामी सिस्टममा छौँ। यो अलि कम्बाइन्ड रूपमा एकीकृत रूपमा अगाडि बढ्दाखेरि कहिलेकाहीँ यो मान्छेको अन्डरस्ट्यान्डिङमा पनि अलिकति प्रब्लम के परेको छ भने आयोगले खालि मेडिकल र
यो प्यारामेडिकल कोर्सेस या नर्सिङमा मात्रै हेर्छ भन्ने परेको होला। त्यो सम्पूर्ण सरहरू वैकल्पिक चिकित्सा प्र्याक्टिस गर्नेहरूलाई यदि अरूको केही आवाज छ केही छ भने त्यो हामी कहाँ पनि हजुरहरूले सेयरिङ गर्न सक्नुहुन्छ। हामी पनि आवश्यक ठाउँमा यसलाई लगाउने गर्नेछौँ। यति भन्दै मैले आफ्नो मन्तव्य यहीँ टुकाएँ। धन्यवाद। धेरै धन्यवाद डाक्टर साहबलाई। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। हामीसँग थुप्रै नीतिगत कुराहरू पनि आएका छन्। त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि हामीसँग समाज निकायका प्रतिनिधि जो हुनुहुन्छ नीति योजनाका अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलजीलाई आफ्ना भनाइहरू राखिदिनुहुन र यहाँ उठेका विषयवस्तुलाई सम्बोधन गरिदिनुहुन आग्रह गर्दछु। धन्यवाद कल्पना म्याडम। शिक्षा आयोगका माननीय उपाध्यक्षज्यू, निर्देशकज्यू, इन्चार्ज सचिव, आयोजक दिशा, त्यसै गरी नवीन अस्पताल प्रमुख लगायत उपस्थित सम्पूर्ण सर म्याडमहरू धेरै इन्करेजिङ कुराहरू आए। मसँग कल्पना म्याडमले भनिहाल्नुभयो, मसँग एउटा दुईवटा मात्रै यहाँलाई सेयर गर्न लायक कुराहरू छ। धेरै राम्रा कुराहरू यहाँले उठाउनु भएको छ र मलाई चाहिँ अलिक यस्ता सिटिङ अलिक धेरै आवश्यक छ कि जस्तो लाग्यो र सम्बन्धित हेल्थ प्रोफेसनल काउन्सिलबाट रिसर्च एचआरसीबाट लगायत चाहिँ धेरै कुराहरू आएर मलाई आयुर्वेदको डिसाले पनि धेरै कुरा सम्बोधन गर्नुहुन्छ म पछि उहाँले बोल्दा भन्ने लागेको छ। किनभने अहिले हाम्रो चाहिँ फोकल पोइन्ट त्यही नै हो र मन्त्रालयमा एउटा फोकल पोइन्ट छ नीति योजना महाशाखामा आयुर्वेद तथा वैकल्पिक चिकित्सा हेर्ने एउटा फोकल पोइन्ट मन्त्रालयमा पनि छ, नभएको होइन। र यहाँ अलिक कुरा उठ्यो 11औं तहदेखि दरबदीहरूको कुरा, यस त्यसैका लागि हामी काम गर्दैछौँ। अब बनाउने स्वास्थ्य क्षेत्रको रणनीति 2000 यो 79 देखि 2087 सम्मको हामीले देखिरहेकोमा एउटा मुख्य एजेन्डा चाहिँ रिस्ट्रक्चरिङ र रिफर्मको छ। त्यहाँ यहाँहरूले यथेष्ट लबिङ चाहिँ पक्कै गर्नुपर्ने हुन्छ, कसलाई प्रायोरिटी दिने भनेर। श्याम सरले अब उठाएको म थोरै चाहिँ स्पष्ट मात्रै गर्न चाहन्छु, एउटा दृष्टान्तसहित देखाउन चाहन्छु। हाम्रो अहिलेको पिवान प्रोग्राम भनेको प्रिभेन्टिभ हो, बाल स्वास्थ्यको खोप कार्यक्रम पिवान हो, बाल स्वास्थ्यका कार्यक्रम पिवान हो, आमा स्वास्थ्य कार्यक्रम पिवान हो, प्रिभेन्सनका हिसाबले पिवान हो। क्युरेटिभ हामी सबै एउटै फिल्डमा हो होइन। म पनि क्लिनिकल ब्याकग्राउन्डबाटै आएको हो, एलोप्याथिक पढेँ, त्यसमा मेरो गल्ती थिएन होइन र म सरसर यसलाई वैकल्पिक भन्ने बोर्डमा मेरो पनि अलिकति डिमान्ड छ। हामीसँग आफ्नै ट्रेडिसनल भएकोमा हाम्रो लागि त एलोप्याथिक वैकल्पिक हो कि अब लेट्स थिङ्क अलिकति ब्रोडली सोचौँ क्या। अनेस्टली भनेको मैले पढेको तपाईँहरू अगाडि भएर भनेको होइन, हाम्रो कल्चरको लागि। म मेलबर्नमा पढ्थेँ, मेरो प्रोफेसरले भन्थ्यो तिमीहरूलाई त ज्ञानको नलेज छ। एक्चुअली हिजो त मेडिकल स्टुडेन्ट हाम्रो दिशालाई थाहा छ, अस्ति ट्रेनिङमा नेपाल पनि आउनु भएको थियो। ऊ मेडिकल स्टुडेन्ट हुँदा 1974 मा हामी जन्मिनु अगाडि नेपाल आएर उसले यहाँको कल्चर, विशेष गरी अझ हामी सेवानिकाको कुरा गऱ्यौँ, बुद्धिज्मको कल्चर, विपश्यना ध्यानको कल्चर सिकेर उसको लाइफ ट्रान्सफर्म भयो भन्न मिलिन्छ। हिटो लस तपाईँहरूमा त सबै कुरा नै छ। तपाईँहरू किन चाहिँ अङ्ग्रेजी चाहिँ किन पढ्नु पऱ्यो? हामीले संस्कृतमा लेख्न सक्छौँ, आफ्नो आफ्नो भाषामा लेख्न सक्छौँ होइन। त्यसलाई चाहिँ साइन्टिफिक एभिडेन्स चाहिँ पक्कै दिनुपर्छ, अङ्ग्रेजी पनि आवश्यक छैन। हामी केही कुरा चाहिँ अङ्ग्रेजीले पनि पछि पढे जस्तो फिल हुन्छ। जर्नल हामी अङ्ग्रेजीमा छाप्छौँ, किन छाप्छौँ मलाई थाहा छैन। हाम्रो भाषा नै होइन, किन छाप्नु पऱ्यो अङ्ग्रेजीको म बुझ्दिनँ होइन। अनेस्टली भन्दा है एनएचआरसी कुनै हुनुहुन्छ यहाँ, किनभने सरकारले फन्डिङ गरेको छ। हामी हेल्थ सेक्युरिटी स्ट्राटेजी अङ्ग्रेजीमा किन लेखेको छ म बुझ्दिनँ। हामीले नेपालीमा लेख्दा भइहाल्यो नि, आफ्नो भाषा जे हो होइन। मैले मातृभाषामा लेख्नुपर्ने होला। यो अङ्ग्रेजीले हामी केही कुरा पछि पऱ्यो तर जुनले गरे पनि त्यो स्ट्यान्डर्ड चाहिँ हुनु पऱ्यो। अघि गर्दाको हिसाबले धेरै कुराले आयो, स्ट्यान्डर्ड चाहिँ हुनु पऱ्यो। ट्रान्सलेसन प्रब्लम होइन, जुन हामीले चाइनिज मेडिसिनबाट चाइनिजबाट सिक्न सक्छौँ होइन। WHO ल्याङ्ग्वेजमा रिकगनाइज होस् अथवा संसारको ठुलो ल्याङ्ग्वेज हिसाबले हामी ल्याङ्ग्वेज हिसाबले पछि नपऱ्यो। धेरै कुराहरू व्यवस्थित गर्नुपर्ने कुराहरू यहाँले प्रोफेसनल गर्नु मलाई एकदम खुसी लाग्यो। सेवालिङमा यो बुद्ध युनिभर्सिटी हाम्रो छ नि, लुम्बिनी बौद्ध विश्वविद्यालयबाट एक्रिडिएसन गर्छ। अब काउन्सिलतिर ल्याउने कुराहरू सरहरूले सुनिसक्नुभयो, अगाडि जान्छ र त्यो एकदमै राम्रो कुरा हो। बरु हामीले यसरी सोचौँ न, हामीले प्रत्येक हुनाली स्थानीय तहमा पनि आधारभूत स्वास्थ्य इकाइ बनाउँछौँ, जुन हामीले अहिलेका हेल्थ पोस्ट प्रत्येक वडामा प्रत्येक पालिकामा आधारभूत अस्पताल बनाउँछौँ। त्यहाँको दरबन्दीमा हाम्रो मौलिक चिजलाई किन नराख्ने? र म अहिले पनि भन्छु, दिशालाई मैले धेरै पटक भनेको छु व्यक्तिगत रूपमा, इन्टिग्रेट हामी किन नगर्ने? वीर अस्पतालमा आएको बिरामीले एउटा कोठामा आयुर्वेदको सेवा लिन खोज्यो भने भएन। टिचिङ हस्पिटलमा आयुर्वेद होइन, टियुको त आफ्नै विभागमै छ आयुर्वेद होइन, व्यक्तिगतमा छ। त्यहाँ अवसर बिरामीलाई नै विकल्प भयो नि, त्यो हिसाबले वैकल्पिक मानेर, तर नट अल वैकल्पिक, सबै एउटा अर्काको परिपूरक हुन् भनेर हामीले अलिकति दिल खुला गरेर सोच्दा चाहिँ
कम्प्लिमेन्ट्री नै बेस्ट हुन्छ होला। अघि आयुषको एउटा कन्सेप्टमा पनि म एकदमै पोजिटिभ छु। मैले यहाँलाई अनुरोध गरेँ, यहाँका केही पृष्ठपोषण छ भने अझै पनि यहाँले मन्त्रालयको वेबसाइटमा गएर दिन सक्नुहुन्छ। अझै पनि त्यो लिङ्क खुल्ला छ। स्वास्थ्य क्षेत्रको रणनीतिमा हामी धेरै कुरा इन्कर्पोरेट गर्न खोजेका छौँ र ठुलो एजेन्डा चाहिँ रिफर्मको छ, रिस्ट्रक्चरिङको छ। भवन मात्र होइन, ओभरअल अर्गानोग्राम। त्यतिखेर चाहिँ यहाँहरूको लबिङ, मैले किन लबिङ भने मैले मात्रै चाहेर सजिलो मात्रै चाहेर मात्रै हुँदैन, यो हामी सबैले ओन गर्नुपर्छ कि आवश्यक छ भनेर। तब चाहिँ रिफर्म हामीले भने जस्तो हुन्छ। र जुन नियमावली दबोलीका कुरा छ मन्त्रालयसँग जोडिनु भएर मात्रै दुईवटा कुरा भने त्यो चाहिँ यहाँले जुन जुनमा आवश्यक हो, जुन जुन एक्रिडेटेड कोर्सहरू हुन्, जुन जुन हाम्रो अहिले भएका दरबन्दीमा छ, किनभने हाम्रो अहिलेको दरबन्दी नै अपुग छ। कमसेकम 3 गुणा बढ्नुपर्छ भन्ने हाम्रो अहिलेको चाहिँ भनौँ न संक्षिप्त आकलनमा चाहिँ एटलिस्ट 3 टाइम्स बढ्नुपर्छ भन्ने छ। त्योबाट लिङ्क हुने प्रयास गरौँ न। अहिले ज्येष्ठ नागरिक अस्पताल एकै ठाउँमा बनाउने एकदमै रहर थियो। हामीले त्यसलाई चाहिँ ठुलो अस्पताल यहाँ हेर्नु सक्नुहुन्छ। एउटाको बजेटमा 20वटा अस्पतालमा ज्येष्ठ नागरिक वार्ड बनाउनु थियो। हामी डेमोग्राफिक ट्रान्जिसनमा जाँदैछौँ। त्यो एकदम इभिडेन्स बेस्ड हो। हामीलाई ज्येष्ठ नागरिक अस्पताल ती अस्पतालमा यी सेवाहरू कतै कतै थप्ने बारे हामी सोचौँ न। हामी यस्ता प्रस्ताव लिएर आउँ न, इन्टिग्रेट गरेर सँगै जाने। हाम्रा भएका एलोपेथी सेवा दिएका अस्पतालमा पनि छेउछाउ त्यही एलोपेथी दिने गरौँ न। किनभने हामी टुक्रेर काम गर्छौँ अनि हामी डाइल्युट पनि भएको छौँ। विकल्प दिउँ, त्यहाँबाट मान्छे राम्रो हुन्। अनि सँगसँगै अब हामीलाई थाहा छ नर्वेमा धेरै राम्रो काम गर्नुभएको छ, मैले सुनेको छु। व्यक्तिगत रूपमा म पुगेको छैन, तर रिलेटिभली नजिक भएर त्यहाँ केही जानुहुन्छ होला। सबै ठाउँमा हामी इन्टिग्रेट गर्न सकेका छैनौँ। त्यसलाई पनि एकचोटि चाहिँ हेरौँ। र श्रीमान सचिवज्यूले धेरै कुरा राख्नुभएको भएर मैले थप कुरा राख्नुपर्ने देख्दिनँ। श्रीमान सचिवज्यूले नै नेतृत्व गर्ने भएको हिसाबले र बाँकी कुराहरू यहाँको केही पृष्ठपोषण छ भने मैले स्वास्थ्य क्षेत्रको रणनीतिसँग जोड्न चाहेँ। अब बन्ने रणनीतिमा यहाँहरूको लबिङ हामी त्यसपछि बनाउने ओएनएम गर्ने बेलामा चाहिँ धेरै कुरामा लबिङ होस्। त्यसपछि दरबन्दीका कुराहरू आउँछ र अहिले भएका कुराहरू थप व्यवस्थित गर्ने, थप वैज्ञानिक बनाउने। मैले भाषामा अघि भनिसकेँ, भाषा आवश्यक छैन, तर वैज्ञानिक त हुनु पऱ्यो। योगाको पनि होला केही होइन, आयो कुन लेभलको दिने हो तिनीहरूलाई व्यवस्थित रजिस्ट्रेसनको हिसाबले डक्टर प्रदीपले धेरै कुरा राखिसक्नुभयो। कुन लेभललाई रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा सबैलाई सहमत जनाउँदै हेल्थ आवाज लगायत उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। हामी कार्यक्रमको अन्तिमतिर छ। अब हामी छुट्याउँछौँ पनि। आजको यो वैकल्पिक चिकित्सा अवसर चुनौती भनेर नामै वैकल्पिक चिकित्सा भनिएको छ। हामीसँग आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशकज्यू हुनुहुन्छ डाक्टर राजेन्द्र उपाध्यायज्यू। उहाँसँग धेरै कुराहरू बुझिन्छ। उहाँको विभागसँग जोडिएको बसेको यहाँले कहिलेकाहीँ हामी विभिन्न कर्महरूमा सुन्नु पनि गर्छौँ, आयो पनि लाग्छ आयुर्वेदमा अलिकति बढी फोकस गरेको हो कि यो बिमारले यसमा चाहिँ अकुपंचर, प्राकृतिक चिकित्सा लगायतका अरू कुराहरू चाहिँ अलिकति ओजनमा पार्नेको हो कि भन्ने पनि हामी सेवाकर्मीको नाताले यो विषयवस्तुहरू चाहिँ सुन्छौँ। यो प्रतिको सत्य हो र अहिले उठेका आगामी विषयवस्तुमा उठेका विषयवस्तुहरू चाहिँ सम्बोधन गर्दै आफ्ना भनाइ राखिदिनु हुन चाहन्छु। म आग्रह गर्दछु। विशेष रूपमा धन्यवाद। चिकित्सा शिक्षाका उपाध्यक्षज्यू, चिकित्सकज्यू र सम्पूर्ण कल्पना म्याडमलाई विशेष धन्यवाद छ। तर आरोप पनि लगाउनु भयो समाजमा जस्तो। अब विषयवस्तु वास्तवमा जरुरी रूपमा उठाउने गरी स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई चाहिँ दोष आरोपण गर्छ कि स्वास्थ्यमा 10% प्रोजेक्ट चाहिने आयुर्वेद विभागले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले आयुर्वेदको विकास भएन भनेर मन्त्रालयलाई आरोप लगाउँछ। त्यस्तो अब आएको वैकल्पिक जुन शब्दावली भयो अथवा पूरक चिकित्साको आयो जुन हुन्छ उहाँहरूले आयुर्वेद विभागमा आयुर्वेदलाई मात्रै हेर्नु। हामीले अब स्वास्थ्य मन्त्रालयले आधुनिक चिकित्सा मन्त्रालय मात्रै हो आयुर्वेदलाई वास्तै गरेर भन्छौँ। त्यस्तै उहाँहरूले पनि भन्नु स्वाभाविक हो, किनकि हामी त्यो अवस्थामा पुगिसकेकै छ। अघि घिमिरे सरले कुरा गर्नु, उहाँ यति डेभलप भइसकेको छ। उहाँहरूको स्वास्थ्यको लागि कति खर्च गर्ने भन्ने कुरा अलग्गै छ। हाम्रो लागि स्वास्थ्यको लागि बजेट छुट्याउने कन्डिसनै छैन हाम्रो तापनि आउट अफ बजेट जुन चाहिँ एक्सपेन्डिचर
त्यो पनि मलाई लाग्छ 55% जति अझै पनि त्यसै कारणले यो हाम्रो अवस्था अझ त्यो अवस्थामा आइपुगेका छैनौँ। अब म नीतिगत कुरा गर्दाखेरि आयुर्वेद विभाग थियो पहिला, त्यसपछि आयुर्वेद तथा वैकल्पिक चिकित्सा थपियो। त्यसमा गर्भवती क्रिया सानो एउटा अनुभवमा चाहिँ सेयर हुन्छ। सरहरूलाई मैले विशेष रूपमा यो प्राकृतिक चिकित्सक, एकुपङ्चर चिकित्सक अनि होमियोप्याथीको जुन कुरा भन्नु त्यसमा मैले मेरो जस्टिफिकेसन मात्रै दिनु परेको। त्यो वैकल्पिक चिकित्सा विभाग पनि नामाकरण थपिँदाखेरि त्यहाँ चाहिँ गर्भवती चाहिन्छ भनेर मैले त्यहाँ सामान्य प्रशासन मन्त्रालयमा मैले कुरा बुझाएँ। के कुरा आयो स्वास्थ्य सेवा नियमावलीको पछाडि अनुसूचीमा यो त पढै छैन, तपाईँ त्यहाँ गर्भवती किन राख्नु? त्यसपछि मैले तपाईँलाई शङ्कर खोलालाई हुनुहुन्थ्यो घरमा सोधेँ कि उहाँसँग मैले के कुरा गरेँ नियमलाई संशोधन गर्ने क्रममा त्यसमा गर्भवती नै छैन किन चाहियो भने गर्भवती क्रिया गर्ने नियम छैन किन कुन बेलामा राख्नु? यो तपाईँले भोलिकासे नगर्दा पनि मैले आफ्नो व्यक्तिगत रूपमा राखेको कुरा भन्दैछु। त्यस कारणले मैले विभागले यसलाई हेरेको छैन भन्ने जुन आरोप आयो कल्पनाबाट, त्यस कारण मैले भन्न पर्ने भागबाट त्यसै कारणले त्यहाँ एउटा के गल्फेट राखेको छ। नियमावलीमा संशोधन भएपछि गर्भवती पूर्ति गर्ने भनेर त्यो राखेर भए पनि कमसेकम आयो। अब कमसेकम नियमावली संशोधन हुने बेलामा त्यो डकुमेन्ट देखाएर यो छ त्यस कारणले राख्नुपर्छ भनेर त भन्न पाइयो भयो। त्यो त्यसपछि म मन्त्रालयमा जब 11 चरणमा भएर मन्त्रालयमा जाँदाखेरि पनि आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा थियो, त्यहाँ वैकल्पिक हुने थियो। आयुर्वेदले नै त्यसको इस्यु उठाउनु स्वाभाविक हो। आयुर्वेदको जनशक्तिले आयुर्वेदलाई यति भरपूर छ कि आफ्नो कुरा राख्दा राख्दै बिहान गएछ त कहाँ होमियोप्याथीको र कहाँ प्राकृतिकको उठाउँछ। त्यहाँ पनि एउटा समिति चाहिन्छ भनेर त्यहाँ समिति गठन गर्यो। त्यसपछि विभाग आएपछि त्यहाँ पनि एउटा शाखा थियो अथवा सटनै मत मैले 5 लाखको मात्रै कुरा गरेँ। त्यो होइन, हामीले वैकल्पिक चिकित्साको सुदृढीकरणको लागि आयुर्वेद व्यक्तिले गरेको हुँदैन। त्यसको लागि एउटा समिति गठन गरेर प्रत्येक विभागमा बजेट छुट्याएर कमसेकम प्रदेशमा हामीले प्रदेशमा सरोकारवालाहरूसँग छलफल गरेर कमसेकम त्यहाँका नीति निर्माताहरूलाई भन्नको लागि र गर्भवती क्रिया गर्नको लागि प्रोत्साहित गरिरहेका छौँ। त्यसलाई टेकेर मलाई चाहिँ प्रदेशको होमियोप्याथी 8-10जना चिकित्सकहरू काम गरिरहनु भएको छ। त्यसै कारणले विभागले काम गरेको छ, तर जुन गतिमा हुन पर्ने त्यो नहुनुको त्यसै त्यो अवस्थामा छ। अर्को कुरा म विभिन्न चिकित्सक सङ्घ वैकल्पिक चिकित्साका चिकित्सक सङ्गठन त्यसमा अहिले पनि छ, आयुर्वेदिक पनि छ। हामीले यो भ्रामक प्रचार प्रसारहरू जुन भइरहेको छ त्यसले गर्दाखेरि हाम्रो जुन चिकित्सा सिद्धान्त छ त्यसलाई आधुनिक चिकित्सा र विज्ञानमा आधारित चिकित्सा डाक्टर साहबले राम्रो कुरा भन्नुभयो। साइन्समा आधारित भएर हेर्ने व्यक्तिहरूले एउटा हेर्ने दृष्टिकोण कहाँ चेन्ज भयो भन्दाखेरि भ्रामक प्रचार प्रसार भयो। हामी चिकित्सक सङ्घका अध्यक्षहरू हुन्छ उहाँहरूको पनि दायित्व हो जुन भ्रामक रूपमा प्रचार प्रसार रूपमा प्रचार प्रसार भइरहेको छ त्यसलाई रोक्नको लागि अथवा त्यसलाई समाधानको लागि कहाँ गरेर जाँदा हुन्छ भन्ने कुरा हाम्रो पनि एउटा दायित्व हो। सबै सरकारले गरिदिन्छ, सबै सरकारले अनुरोध गरिदिन्छ। विभागमा जम्मा वैकल्पिक 3जना डाक्टर हुनुहुन्छ, कतिजना जान्छ निवेदन दिएका संस्था स्वीकृतिको लागि निवेदन दिएकामा स्वीकृति दिनको लागि त जनशक्ति आइपुग्दैन भने अब अनैतिक रूपमा खुलेकाले कसरी चाहिँ रोक्न जान सक्ने भन्ने कुरा। त्यस कारणले तपाईँ हाम्रो पनि चिकित्सक सङ्घ सङ्गठनहरू जुन हुन्छ उहाँहरूको एउटा दायित्व हो यसलाई कसरी जोड्नु भनेपछि मैले राम्रो प्र्याक्टिस गरेर जुन त्यो ठिक छ र मेरै बुझाएको मान्छेले त्यहाँ अनैतिक रूपमा अथवा भ्रामक रूपमा प्रचार प्रसार गरेर प्र्याक्टिस गर्दा जुन त्यो अनैतिक छ भन्ने कुरा रोक्न त हाम्रो पनि दायित्व भन्ने कुरा त्यसलाई पनि जानुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग स्वास्थ्य मन्त्रालयले सुनेको नसुनेको भनेर भन्ने आरोप लगाउन खोज्दैन, तर उहाँहरूले पनि र आयुर्वेद विभागले पनि भरसक प्रयास गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने दिशामा हामी लागिरहेका छौँ। त्यस कारणले एक अर्कामा आरोप लानुभन्दा पनि हामी हाम्रो ठाउँमा बसेर त्यसलाई बेस्ट दिन सक्छौँ। डाक्टर कृष्ण सर डाक्टर गइसक्नुभयो। मैले मन्त्रालयमा प्रायः भन्ने गर्छु यिनी विधाहरू जुन छ त्यसका बेस्ट प्र्याक्टिसेस जे छ त्यसलाई लिएर हामीले इन्टिग्रेटेड रूपमा कसरी सञ्चालन गर्ने अहिले मात्र एउटा फाइल पनि हामीले पठाएका छौँ कि यिनी विधालाई टेकेर बोर्ड हस्पिटलमा आर्मी अस्पतालमा सिभिल हस्पिटलमा मैले यो भन्न खोज्दैन कि त्यहाँ हुने माछा खानुपर्छ आयुर्वेदको माछा खानुपर्छ भन्ने छैन। एग्रिकल्चर राम्रो छ, योग अभ्यास राम्रो छ, मानसिक पाटन मानसिक अस्पतालमा योगको एउटा युनिट राखेर साइकोलोजिकल काउन्सिलिङ गर्न सकिन्छ कि ध्यान मेडिटेसनलाई अपग्रेड गर्न सकिन्छ कि भन्ने कुरा एउटा चाहिँ
यस्तो प्रस्ताव आयो भने हामीले यसरी इन्टिग्रेटेड रूपमा लैजान सक्छौँ। एउटा कुरा अर्को कुरा मन्त्रालय र विभागहरू म पनि यसमा दोषी हुन सक्छु। हामीले भन्दाखेरि ठुलो कुरा गर्छौँ तर जब इम्प्लिमेन्ट गर्ने बेला आउँछ त्यो बेला नसकेको हुन्छ। जस्तै आधारभूत स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा जुन संविधानले परिकल्पना गरेको छ त्यसलाई टेकेर जनस्वास्थ्य ऐन नियमावलीमा जुन आएको छ त्यसमा विभिन्न कम्पोनेन्ट अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सा पनि एउटा आधारभूत सेवा। त्यो भनेको प्रत्येक नागरिकले कम्पलसरी पाउनै पर्ने हो। तर त्यसको सेवाको लागि स्वास्थ्य मन्त्रालयको कुनै पनि स्पेसल रणनीति छैन। फोकस टी गर्नाले भने जस्तो टी भनेकोमै ध्यान केन्द्रित भएको छ। तर अब 5, 10, 15 सयका जुन आधारभूत अस्पताल छन् त्यसमा हाम्रो विभागमा गरेको छ है। त्यो तपाईँले मात्रै जानकारी गराउँ। विभागले के प्रस्ताव पेश गरेको छ भने कमसेकम आधारभूत अस्पताल 5, 10, 15 सयको बनिरहेको छ। त्यसमा आयुर्वेद र अन्य जुन वैकल्पिक चिकित्सा छ त्यसलाई पनि एकीकृत रूपमा जनशक्ति सहित एकीकृत रूपमा हामीले यसलाई विकास गर्न सक्यौँ। कमसेकम नमुनाको रूपमा इन्टिग्रेटेड रूपमा हामीले सेवा विस्तार गर्न सक्छौँ भनेर हामीले प्रस्ताव पेश गरेका छौँ। त्यस्तै नियमावली संशोधनको क्रममा पनि हामीले यिनी दरबन्दी राख्नुपर्छ भनेर भनेका छौँ। त्यसै एउटा कुरा मैले फेरि यहाँ भन्न खोजेँ कि स्वाभाविकताको र योगको कुरा विशेष रूपमा गर्न खोज्छु। आयुर्वेद, योग, प्राकृतिक चिकित्सा, स्वाभाविकता यो एउटै गोत्रको हाम्रो मौलिक चिकित्सा हो। यो कहीँबाट आयातित होइन, यो वैकल्पिक पनि होइन। यो हाम्रो परम्परागत रूपमा मौलिक चिकित्सा पद्धति, यसमा विशेष रूपमा ध्यान दिनुपर्छ। त्यस कारणले स्वाभाविकताको क्याम्पस खोल्ने बेलामा पहिलो वर्ष म जाँदाखेरि मैले एउटा डाक्टरलाई पनि भनेको थिएँ तपाईँले जनशक्ति कहाँबाट स्वीकृति ल्याएर कहाँ दर्ता हुन्छ नि जनशक्ति उत्पादन भइसकेको छ, कुन काउन्सिलमा दर्ता हुन्छ। अब मलाई लाग्छ फाइनल इयर गरेर आइसकेको छ, अझ पनि त्यही कन्डिसनमा छ। उहाँबाट उत्पादन भएका जनशक्ति दर्ता भएन भने उहाँले क्लिनिक पनि खोल्न पाउनुहुन्न। सरकारी कुरा त छोड्नुहोस्, उहाँले प्राइभेट क्लिनिक दर्ता गर्नको लागि पनि कुनै काउन्सिलमा दर्ता भएको व्यक्ति चाहिन्छ भनेर हामीले भनेका छौँ। त्यस कारण यसमा लाग्नुपर्छ। अर्को कुरा योगको कुरा, योग आयुर्वेद विभागले दुई किसिमले हेरिरहेको छ, एउटा प्रिभेन्टिभ प्रोमोटिभ र अर्को थेराप्युटिक। यदि हेल्थ प्रमोसनल योगको रूपमा कसैलाई अभियानको रूपमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ कहीँ पनि दर्ता हुनु पर्दैन। उसले आधिकारिक रूपमा सम्बन्धित संस्था मार्फत समाज सेवाको रूपमा गर्न सक्छ। तर यदि कसैले योगको संस्था दर्ता गराएर थेराप्युटिक योग गरिरहेको छ भने उसलाई एउटा मापदण्ड बनाउनु। 3 महिना अथवा 1 महिना प्र्याक्टिस गरेको योग अभ्यास गर्ने योग प्रशिक्षक र जसले फिस लिएर योग अभ्यास गराउँछ, थेराप्युटिक अभ्यास गराउँछ, यो क्याटेगोरीमा हो के प्राकृतिक चिकित्सा बीएलवाइएस पढेकाले मात्र योग अभ्यास गराउनु पर्ने हो, बीएलएस गरेकाले मात्र योग अभ्यास गराउनु पर्ने हो, एमडी पीएचडी गरेकाले मात्र पाउने होइन। त्यसको लागि एउटा मापदण्ड बनाएर सम्बन्धित ठाउँमा सूचीकृत भएर अथवा चाहिँ दर्ता भएर मात्रै गराउनु पायो भने यो योगको समाधान गराउँछ। मापदण्ड बिना अनुगमन निरीक्षण गर्न भएन भन्नुहुन्छ। त्यसको लागि एउटा स्पेसल मापदण्ड बनाएर दिन परिरहेको छ भने त्यस कारणले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ, मन्त्रालय छ, त्यसले बेला बेलामा समयअनुसार त्यसको चाहिँ अनुगमन पनि गर्न सक्छ। तर त्यो मापदण्ड नहुनाले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो परेको। त्यस कारणले तपाईँलाई मेरो विनम्र अनुरोध छ एउटा मापदण्ड बनाउँ। मन्त्रालयमा कस्ता कस्ता विषय लिएर जाने हो, हामीले विभिन्न नेपालमा प्रचलित वैकल्पिक चिकित्साहरू दिँदा छ, त्यो एउटा हामी चाहिँ कमिटी बनाएका छौँ। त्यो कमिटी मार्फत विभाग मार्फत जाँदा पनि सजिलो छ। तपाईँ इन्डिभिजुअल आफ्नै तरिकाले मन्त्रालयमा जान सक्नुहुन्छ, त्यो पनि सजिलो छ। तर यदि यिनी कमिटी मार्फत 1, 2, 3 यो गर्दा हुन्छ भन्ने कुरा भइसकेको आयो भने हामी त्यसरी बजेटिङ पनि बनाउन सक्छौँ। तर पछिल्लो क्रममा आएर हामीले एउटै डालामा बजेट थियो भने हामीले वैकल्पिक चिकित्साभित्र एकुपञ्चरलाई विकास गर्नको लागि के गर्ने, प्राकृतिकलाई विकास गर्नको लागि के गर्ने, होमियोपेथीलाई के गर्ने, स्वाभाविकतालाई के गर्ने भनेर अलग अलग समिति बनाएर हामीले चाहिँ उहाँहरूबाट नै कार्यक्रमहरू ल्याएर हामीले मन्त्रालयमा पेश गर्ने गरेका छौँ। तर विडम्बना स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयमाले चाहिँ हामीले माग्दाखेरि अहिले पनि धेरै बजेट काटिएको छ। तर 5 लाख मात्रै होइन, अहिले क्रमशः हामीले बढाउँदै जान्छौँ। तर यो मात्रै लगानी नेपाल सरकारले लगानी गरेको बजेट यो मात्रै होइन। अहिले पछिल्लो चरणमा आएर अनुदानको रूपमा 2 करोडको हिसाबले 7 ठुला औषध प्राकृतिक चिकित्सालाई दिएको छ, होमियोपेथिक अस्पतालमा लगानी गरेको छ, नरदेवी आयुर्वेद चिकित्सालयमा हाम्रा विभिन्न युनिटहरूमा माध्यमबाट वैकल्पिक चिकित्साहरू गरिरहेको छ, आधारभूत स्वास्थ्य सेवा मार्फत हामीले चाहिँ प्रदेश र स्थानीयमा गरेको छ। त्यसै कारणले नेपाल सरकारले विभिन्न एङ्गलबाट सहयोग र लगानी गरिरहेको छ। तर त्यो विभागमा आएको 5 लाख मात्रै नभएर 5 लाख भनेको हाम्रो 7वटै प्रदेशमा यिनी विधाहरूलाई विकास गर्नको लागि सरकारवालाहरूसँग समन्वय गर्न लागि अगाडि बढिरहेका छौँ भन्दै धेरै राम्रो मन्तव्यहरूले रिमार्क्सहरू राखेन। तर यदि कुनै समस्या छन् भने एकैचोटि माथि देखाउनुभन्दा पहिला हामीभित्र एउटा
होमवर्क गरेर हामीले चाहिँ लगेर जानुपर्ने हो सजिलो होला भन्ने अपेक्षासहित मेरो मन्तव्य पुनौछु। धन्यवाद। धन्यवाद डाक्टर साहबलाई। धेरै कुरा समेटेर आफ्नो भनाइहरू राखिदिनु भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै एउटा एनएचआरसीसँग रिलेटेड प्रश्न आएको थियो, छोटकरीमा यहाँले चाहिँ सम्बोधन गरिदिनु होला, त्यसपछि हामी कार्यक्रमको अन्त्य गर्छौँ। यो एक्चुअली फोरममा जुन कुरा उठ्यो धेरै कुरा उठाएको छ। रिसर्चसँग सम्बन्धित कुरा गर्दाखेरि अब धेरै चाहिँ हामी बसेर छलफल गर्दा रिसर्च काउन्सिललाई सहभागी हुँदाखेरि हामीले पनि धेरै कुरा सिक्नु भएको छ। यो पोलिटिकल शिक्षा लगायतका कुरामा धेरै कुराहरू चाहिँ त्यो अनुत्तरित कुरा र हामीले नजानेको कुरा पनि रहेछन् होइन। र हामी अहिले निरन्तर केमा छौँ भने नेपालमा रिसर्च कल्चरको विकास गर्न लागिरहेको छ। अहिले यहाँनिर के कसरी बुझौँ भने रिसर्चको संस्कृति विकास नभएसम्म र हामीले रिसर्चलाई सक्ने हिसाबले गर्नुपर्छ भन्ने रिसर्चहरूमा त्यो खालको ज्ञान र प्र्याक्टिस नभएको नेपाली रिसर्च अगाडि बढ्दैन। अहिले चाहिँ विवेचना के छ भने अथवा अहिलेको रियालिटी हामी बस्नै पर्छ, यो ओपन फोरम हो, सबैले जानै पर्छ, अगाडि चाहिँ नभएको अगाडि बढ्दैन। कि हामीले चाहिँ के हेरेका छौँ भने रिसर्चमा अहिलेको स्ट्याटस नेपालमा के हो भने अब्जर्भेसन स्टडी, एउटा चाहिँ तपाईँको क्रस सेक्सन स्टडी मान्छे र केही ट्रायलको हिसाबमा चाहिँ हामी भर्खर सुरुवात गर्दैछौँ। यो अहिले आधुनिक कुरा र वैज्ञानिक कुरा धेरै पछाडि अहिले ओभरअल नेपालको रिसर्चको स्ट्याटस रिसर्चको स्ट्याटस त्यही अनि त्यस कारण आजको दिनमा के छ भने एउटा पेपरमा नाम राखेको भएर रिसर्च बढ्ने चाहिँ तपाईँको सङ्ख्या चाहिँ बढ्दैन तर घटाउँछ। अहिले यति कारण भन्नु यति भन्ने बित्तिकै सबै कुरा बुझ्न सकिन्छ। तपाईँ डाक्टर साहबलाई हामी चाहिँ विभिन्न चाहिँ विषयहरूलाई के भन्ने गरेको छु भने मैले एउटा भन्नु मेरो आफ्नो कुरा गर्छु। म एमडी गरेको डाक्टर एमडी सक्ने बित्तिकै मेरो अहिले क्लिनिकल फार्माकोलोजी विषय हो, म त रिसर्चर भयो। यही तपाईँसँग त्यो भ्रम पनि फाल्यो कि जबसम्म चाहिँ काउन्सिलर गरेर धेरै कुरा अध्ययन गर्ने क्रम चाहिँ हामीले चाहिँ त्यो हेरेका छौँ। र त्यस पछाडि मेरो पनि आयु ट्रेनिङ भएको छ। अहिले म पनि हार्वर्डको एउटा विद्यार्थीहरू पढिरहेको छु भन्दाखेरि त्यसबाट पनि अलिक कुरा भन्दा सिक्ने र सिकाएका कुराहरू कहिले पनि कमी हुँदैछ र रिसर्चमा हामीले धेरै कुरा सिक्नु बाँकी छ। यति मात्र कुराहरू भने यो कुरा मनन गरियो भने चाहिँ यहाँले भनेको कुराको एड्रेस आफ्नो छ कि कहाँनिर छ भने इथिकलमा त्यहाँ ढिला सूचका कुराहरू छन् अथवा चाहिँ तपाईँको चाहिँ रिजेक्ट गर्ने कुराहरू छन्, सायद कतै त्यसको पनि अभिव्यक्ति हो कि एउटा कुरा। दोस्रो कुरा पछिल्लो दिनमा है अब पछाडि के थियो कुरा व्याख्या हामी हेरौँला। र जहाँसम्म चाहिँ अहिले हामीले आएर हेरेको अवस्थामा के छ भन्दा हामीले कुनै पनि हिसाबमा चाहिँ युवाको बाहना चाहिँ पेपर चाहिँ तपाईँको रोक्न ढिला गर्ने गरेकै छैन। त्यो सबै यहाँले हामी सूचना गर्नु कि त्यसको चाहिँ ठाउँका ठाउँ कारवाही हिसाब पनि जान सक्छ। तर डकुमेन्टेसनको पार्टमा अहिले आइसिए किसिमका गाइडलाइनहरू फलो गर्नुपर्छ। हामीले अहिले इन्टरनेसनल कम्युनिटी हार्नेसको कुराहरू छ ती र चाहिँ डिस्ट्रिक्ट गाइडलाइन फलो गरेकै पर्छ। अहिले आर्सिक डिजाइन हामी गराएको तपाईँको अनिवार्य सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दा यी कुरा पनि हामी ध्यानमा राख्नु पर्छ। अहिले चाहिँ अहिले के पनि हो भने हामीले आयुर्वेदिक र वैज्ञानिक मात्रै एउटा स्वाटै राख्छ। अहिले तपाईँको काउन्सिलको समितिमा पनि हामीले त्यो गऱ्यौँ तर त्यतिखेर उपयुक्त चाहिँ पर्याप्त चाहिँ तपाईँको चाहिँ गरेर रिसर्चको पेपर नभएको त्यो स्वाटै चाहिँ बन्द भयो। यो पनि त्यस कारणले गर्दाखेरि ती रिसर्चमा हामी पछाडि छौँ अथवा चाहिँ तपाईँको गैरीले भनेको तपाईँ एउटा रिसर्चर हुनुहुन्छ पिएचडी गर्नुभयो होला तर हामीसँग सङ्ख्या नै धेरै कम छ। त्यस कारणले गर्दा मैले अलिक के पनि चाहिँ दिइरहेको छु भने जस्तै उहाँले भन्नुभयो कति राम्रो कुरा गर्नुभएको छ, तपाईँ छुट्टी बढ्नु चाहन्छ किनभने आन्तरिक हिसाबले जुन भइरहेछ वास्तव त्यसका प्र्याक्टिसमा पनि एउटा फार्माकोलोजी छ, त्यसको प्र्याक्टिसको बारेमा हामी स्टडी गर्न सक्छौँ कि त्यो चाहिँ एलोप्याथी पार्टमा त छोइएकै छैन। यसलाई हामी स्टेटबाट हेर्न सक्छौँ। तपाईँको एसोसिएसन रहेछ तपाईँको अमेरिका अहिले यस्ता खालका कुराहरू विज्ञहरूको हामीले लिस्ट बनाइरहेको छौँ। त्यस कारण मैले यति मात्र भने कि त्यो विज्ञको लिस्टमा यहाँहरू समाहित भइदिनु पऱ्यो। अफिसियली हामीसँग बसेर एउटा चाहिँ प्रस्ताव बनाऊ अगाडि बढाउँ। हामी सदैव खुला छौँ र हामी सदैव रिसर्च कल्चर र चाहिँ संस्थाका विकासको क्रममा छौँ। यसमा यहाँहरू साथ दिनुहुन्छ विश्वास हामीले खोजेको यहाँ सम्झिएको भने इङ्ग्लिसलाई नेपाली उद्धार गर्दाखेरि चाहिँ सबै बिग्रिन्छ होइन। तर हामीसँग त्यो विषय पनि खोज्छ त्यो विषय त्यहाँ राख्ने त डर बन्दै छैन। तर पर्सेन्टेज राख्नको लागि पनि इङ्ग्लिसलाई नेपाली उद्धार गर्ने नेपालीलाई इङ्ग्लिसलाई उद्धार हुन सक्ने रहेछ, इङ्ग्लिसको नेपाली उद्धार गर्दा त्यस्तै विषयका चाहिन्छ त्यो पनि समस्या। त्यस कारणले गर्दा यहाँले भने पनि त्यो पनि पुष्प खनालले केही कुरा राख्छु भन्नुभएको थियो, कृपया छोटकरीमा किनभने 1 मिनटमै सकाउनु होला आफ्नो भनाइ। धन्यवाद। म सम्बोधनतिर लागेँ। यहाँ कुरा उठ्यो हाम्रो आदरणीय सरहरू सबैले हामी नेपाल सरकारले जिम्मेवारी दिएको विभिन्न निकायमा छौँ। यहाँ कुरा उठ्यो विज्ञको कमीले भनेर। मसँग विज्ञको लिस्ट छ, नेपाल सरकारको काउन्सिल हो, काउन्सिलमा सबै जुन जुन विषय दर्ता भएका छन् त्यसको एक्सपर्टहरूको लिस्ट छ। जुन सब्जेक्ट जुन क्लिनिक जुन हस्पिटल जुन इन्स्टिट्युसनमा जाने हो त्यही सब्जेक्ट रिलेटेड विज्ञलाई लैजाउँ प्लिज। आयुर्वेदको सरले कुरा उठाउनु विज्ञ भएन भनेर
नेचुरोप्याथी प्राकृतिक चिकित्सालाई होमियोप्याथिकमा जाने हो भने पक्कै पनि काउन्सिलमा दर्ता भएको आधिकारिक लिस्ट होला, व्यक्ति होला, उहाँहरू क्वालिफाइड हुनुहुन्छ होला। यहाँहरूले अफिसियली इन्डिभिजुअल टिप्पण टापन हुँदैन, म त्यसको पक्षमा छैन। अफिसियली काउन्सिललाई लेटर लेख्नुहोस्, हामीसँग दर्ता भएका विज्ञहरू हामी यहाँहरूलाई उपलब्ध गराउन सदैव तयार रहेको जानकारी गराउँछु। हस् त, धन्यवाद। धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ। आजको हाम्रो यो बृहत छलफल कार्यक्रमका प्रमुख अतिथिका रूपमा रहनुभएका चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरिज्यूलाई आफ्ना भनाइहरू राखिदिन आग्रह गर्दछु। त्योभन्दा अगाडि हाम्रो आयोजक संस्थाका साथी भिसाजीले केही कुरा राख्न खोजिरहनु भएको छ। सबैजनालाई धन्यवाद। यो हाम्रो सुरुमै भने चाहिँ हामीले यो सेमी फर्मल कार्यक्रम, यसमा हाम्रो अध्यक्षता कसैको पनि छैन र मैले यो सेमी फर्मल भएको हुँदाखेरि यस पछाडि हाम्रो चिकित्सा शिक्षा आयोगका उपाध्यक्षले आफ्नो मन्तव्य राखेर कार्यक्रम सकिन्छ र यहाँ उठेका विषयवस्तुहरू, चिकित्सा शिक्षासँग उठेका विषयवस्तुहरूको उहाँले जानकारी दिनुहुन्छ र मैले सबैजनालाई यस आवाजको निमन्त्रणामा, यो छोटो निमन्त्रणामा यहाँ उपस्थिति भई कार्यक्रम समापन गर्नको लागि, सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अहिले आज उठेका विषयवस्तुहरू चाहिँ हामी एकीकृत गरेर हामी समाचारको रूपमा पनि प्रकाशित गर्छौँ र त्यो सँगसँगै अब लाइभ पनि भएको छ, त्यहाँ पनि हामी हेर्न सक्छौँ र यी विषयवस्तुहरू हामी सम्बन्धित यहाँहरूको मेल पनि छ, त्यो मेलमा पनि हामी पठाउनेछौँ र यो अन्य यसलाई चाहिँ हामी आज मात्रै एउटा कार्यक्रम होइन कि हामी नियमित रूपमा गर्ने अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता गर्दै यो कार्यक्रम आफ्नो मन्तव्यसहित समापन गर्दै हुनको लागि म चिकित्सा शिक्षा आयोगका उपाध्यक्षज्यूलाई हार्दिक धन्यवाद गर्दछु।